नमस्ते सबैजनालाई। आजको डिस्कसन हाम्रो बोटनी च्याप्टर, आजको डिस्कसन हाम्रो एप्लिकेसन अफ बायोलोजी हैन इकोलोजीमा मात्र गर्छु। एप्लिकेसन अफ बायोलोजी चाहिँ अर्को दिन अर्को टपिक आज नै हुन्छ सायद या त भोलि। एप्लिकेसन आज गर्ने हामी चाहिँ पास्ट इयर क्वेशन इकोलोजीको। ल हेरौँ त फर्स्ट क्वेशन। कमेन्ट पनि गर्नु होला है सबैजनाले। नयाँमा कमेन्ट गर्नु होला र क्वेशनको एन्सर पनि दिनुको लागि कमेन्ट गर्नु। म यहाँ कमेन्ट पनि हेरिरहेको हुन्छु। कमेन्ट गर्दाखेरि चाहिँ क्वेशन नम्बर लेखेर र त्यसको एबीसीडी जे हुन्छ एन्सर त्यो चाहिँ लेखेर कमेन्ट गर्नु होला। ल हेरौँ त फर्स्ट क्वेशन। इन्सेक्टिभोरस प्लान्ट जेनरली ग्रो अन एरिया वेयर देयर इज स्कार्सिटी अफ। इन्सेक्टिभोरस प्लान्ट चाहिँ कहाँ ग्रो गर्ने हो, कहाँ हुने हो? इन्सेक्टिभोरस प्लान्ट जेनरली कहाँ पाइन्छ? म्याग्नेसियम स्कार्सिटी अफ म्याग्नेसियमको स्कार्सिटीको ठाउँमा होइन, आइरनको एफीको होइन, जिङ्कको त्यहाँ पनि होइन। इन्सेक्टिभोरस प्लान्ट ग्रो गर्ने हो नाइट्रोजन डिफिसियन्सीको ठाउँमा। नाइट्रोजन डिफिसियन्सीको ठाउँमा। हाम्रो एन्सर के हो? डी। हेरौँ त इन्सेक्टिभोरस प्लान्टको बारेमा। Insectivorous plant are autotrophic in their mode. Insectivorous plant are autotrophic in their mode of nutrition, but insectivorous plant are autotrophic in their mode but nutrition of nutrition, but they grow marshy soil. But they grow in marshy or muddy soil. Marshy or muddy soil which are generally deficient in nitrogen. त्यही हाम्रो क्वेशनमा के सोधेको थियो? स्कार्सिटी अफ नाइट्रोजनको ठाउँमा हुने हो इन्सेक्टिभोरस प्लान्ट, डिफिसियन्सी अफ नाइट्रोजन। Insectivorous plant are the example of predation. Insectivorous plant are the example of predation. Predation भनेको के रे? प्रेमाथि आफ्नो प्रेलाई एट्याक गरेर खाने, फिड देयर प्रे। प्रिडेसन, प्रिडेटर। प्रिडेसनहरुको त्यही प्रिडेटर हो। ल हेरौँ त इन्सेक्टिभोरस प्लान्टको केही इक्जाम्पलहरु यहाँ। पिक्चर प्लान्ट, यसको यहाँ साइन्टिफिक नेम पिक्चर प्लान्टको नेपेन्थिस। पिक्चर प्लान्ट सबलाई थाहा होला। इन्सेक्टिभोरस प्लान्टको इक्जाम्पलमा पिक्चर प्लान्ट, सनड्यू प्लान्ट, ब्लेडर वट, भेनस फ्लाई ट्र्याप, बटर वट। यो इक्जाम्पलहरु याद राख्नु होला है, सबलाई थाहा नै होला पिक्चर प्लान्टको बारेमा। र अनि सनड्यू प्लान्ट, ब्लेडर वट, भेनस फ्लाई ट्र्याप र बटर वट सबै यो के हो? इन्सेक्टिभोरस प्लान्ट इक्जाम्पलहरु, इन्सेक्टिभोरसको इक्जाम्पल। ल कमेन्ट गर्नु है एन्सर, म सोधिरहेको हुन्छु कुनै कुनै। ल यो त थाहा होला सबैलाई। ए सीड ड्रेन इज काउज ड्यू टु द ग्यास व्हिच इज अल्सो इफेक्ट रेस्पिरेटरी प्यासेज। रेस्पिरेटरी प्यासेज न कुन ग्यासले रेस्पिरेटरी प्यासेजलाई इफेक्ट गर्छ त्यो नथाहा भए पनि एसिड रन कुन ग्यासले काउज हुन्छ त्यो त थाहा होला नि। कमेन्ट गर्नुहोस् त हजुरहरू, म हेरिरहेको छु यहाँ। क्वेशन नम्बर 2 लेखेर चाहिँ एन्सर दिनु होला है। क्वेशन नम्बर लेखेर चाहिँ एन्सर दिनु। एसिड रेन इज काउज ड्यू टु, एसिड रेन इज काउज ड्यू टु कुन ग्यास? कार्बन डाइअक्साइड। भन्नुहोस् त कुन ग्यास? एसिड रेन इज काउज ड्यू टु कमेन्ट आएन, कमेन्ट आएन। एसिड रेन इज काउज ड्यू टु सल्फर डाइअक्साइड। हाम्रो एन्सर के हुन गयो? सल्फर डाइअक्साइड। एसिड रेन इज काउज ड्यू टु, एसिड रेन इज काउज ड्यू टु सल्फर डाइअक्साइड। SO2 आइरहेछ। सन्तोषी शर्मा, राशिका बस्नेत, थ्याङ्क यू। अनि रेस्पिरेटरी प्यासेजमा पनि इफेक्ट पार्छ है SO2 ले, सल्फर डाइअक्साइडले। एसिड रेन इज मेनली ड्यू टु द पोल्युसन अफ सल्फर डाइअक्साइड कम्बाइन्ड विथ वाटर फर्मिङ सल्फ्युरिक एसिड। कम्बाइन्ड विथ फर्मिङ सल्फ्युरिक एसिड। एसिड रेन ड्यामेज बिल्डिङ स्टेटस मेड अफ लाइमस्टोन। ड्यामेज बिल्डिङ स्टेटस र मेड अफ लाइमस्टोन। SO2 and NO2 net causes pollution by decreasing
बाई डिक्रिजिङ हैन है सरी by increasing acidity. Question number अर्कोमा जाम त हामीसँग धेरै क्वेशन छ आज. In which of the following association both the organism are benefited? Both the organism are benefited. Symbiosis हो कि communalism हो कि parasitism हो कि proto-cooperation. Question number 3 को आन्सर दिनुस् त. कमेन्ट गर्नु त. Both the organism are benefited. यो हेर्नुलाई both the organism are benefited. Both the symbiosis. Trust the timing of your life. Trust the timing of your life ले भन्नुभयो symbiosis. Very good. यही आन्सर हो हाम्रो symbiosis. हेरौँ त यहाँ mutualism or symbiosis. Both the member of two different species completely depend on each other. Completely depends on each other. Physical contact is present in between both the interacting species. Physical contact is present between the both intersecting species. अनि communalism भनेको association in between member of two species in which one is benefited while other is almost unaffected. त्यसलाई हामी के भन्छौं communalism. Which one is benefited? One is benefited, other is almost unaffected. त्यसलाई हामी के भन्छौं communalism. अनि यहाँ हेरौँ त प्रोटो कोअपरेसन भनेको के हो? कमेन्ट आइरहेछ थ्यांक यू. symbiosis कमेन्ट आइरहेछ रसिका बस्ने सन्तोषी शर्मा symbiosis थ्यांक यू. ल हेरौँ त प्रोटो कोअपरेसन एसोसिएसन इन व्हिच बोथ organism are benefited but can live separately. दुईटै बेनिफिट हुन्छ तर बसोबास कहाँ के रे सेपरेटली. यो चाहिँ प्रोटो कोअपरेसनमा both organism are benefited but live separately. अनि parasitism मा सानोले चाहिँ ठुलो होस्ट माथि harm गर्नेलाई parasitism भन्छ. Association involving individual of two species of different size in which a smaller one parasite is benefited. Smaller one चाहिँ त्यो parasite हो benefited on larger one host is harmed. Smaller one is benefited. Smaller one चाहिँ parasite अनि larger चाहिँ host. यो हेर्नु है the parasitism get nourishment and shelter from host but do not kill the host. एउटा अझै लास्ट एन्टिबायोसिस भनेको के हो? interaction one species inhibited by toxic secretion of another species. Inhibitor species is either benefited nor harmed. यो लास्ट को पॉइंट चाहिँ याद राख्नु होला ध्यानमा. एन्टिबायोसिस भनेको चाहिँ के हो? यो लास्ट को पॉइंट चाहिँ याद राख्नु होला. neither benefited nor harmed. Chemical section by inhibitor is called alkochemics. ALLOCHEMIC. Allochemics. आई एम सन्तोष शर्मा सोध्नुभएको छ कि एनालिजम को एक्जाम्पल के हो? आई एम टपरले दिइसक्नु भएको छ. एक्जाम्पल मिल्क बटरफ्लाई एन्ड मोनार्क इज द एक्जाम्पल अफ एनालिजम. थ्यांक यू आई एम टपर. ल नेक्स्ट क्वेशनमा हेरौँ त. अ फूड चेन इज अलवेज स्टार्ट विथ. फूड चेन चाहिँ सुरु हुने कहाँबाट हो? डिके मटेरियलबाट कि फोटोसिन्थेसिस कि रेस्पिरेसन कि ट्रान्सपिरेसन. क्वेशन नम्बर 4 को एन्सर भनौँ त. फूड चेन स्टार्ट हुने कहाँबाट हो? प्रोड्युसर कन्ज्युमर र डिकम्पोजर कसले गर्छ? फूड चेन को स्टार्ट कहाँबाट हुने हो? फूड चेन अलवेज स्टार्ट विथ फोटोसिन्थेसिस. बी. थ्यांक यू. ट्रस्ट द टाइमिङ अफ योर लाइफ. बी. यो हाम्रो आन्सर के हुन गयो? बी. फूड चेन इज अलवेज स्टार्ट विथ फोटोसिन्थेसिस. हेरौँ त यहाँ ट्रान्सफर अफ इनर्जी एन्ड बायोमास इन इकोसिस्टम. फूड चेन को चाहिँ त्यो डेफिनेसन. ट्रान्सफर अफ इनर्जी एन्ड बायोमास इन इकोसिस्टम बाय द प्रोसेस अफ इटिङ एन्ड बिङ इटेन. त्यो प्रोसेसलाई हामी के भन्छौँ? फूड चेन. इटिङ एन्ड बिङ इटेन लाई के भन्छौँ? फूड चेन. अनि फूड
फूड वेब चाहिँ एडभान्स हुन्छ है फूड चेन भन्दा फूड वेब इट इज द नेटवर्क अफ फूड चेन एन्ड इट्स मोर स्टेबल एन्ड कम्प्लेक्स देन फूड चेन फूड वेब चाहिँ स्टेबल पनि फूड वेब चाहिँ स्टेबल पनि फूड चेन भन्दा बढी हुन्छ र कम्प्लेक्स पनि हो यो फूड वेब मोर स्टेबल कम्प्लेक्स देन फूड चेन इन फूड वेब ट्रान्सफर अफ फूड इनर्जी इन यूनिडाइरेक्सनल यो सोधिरहेको हुन्छ कि हाम्रो इकोसिस्टममा त्यो इनर्जीको डाइरेक्सन चाहिँ के हो यूनिडाइरेक्सन यो मल्टी डाइरेक्सनमा नजानु यूनिडाइरेक्सन बट डिफरेन्ट अल्टरनेटिभ पाथवे यो भइ नै सक्यो हाम्रो क्वेसन नै हो इनर्जी इंटर इनसाइड इकोसिस्टम एज फोटोसिंथेटिक्स प्रोडक्ट हाम्रो क्वेसनको एन्सर यही हो फोटोसिंथेटिक्स प्रोडक्ट स्टार्ट होने के हो अब फूड चेन अलवेज स्टार्ट विथ फोटोसिंथेसिस ल क्वेश्चन नंबर 5 which is the main causative factor of desertification भन्नाले डिफोरेस्टेसन नि भनौं डिफोरेस्टेसन सबै त्यहाँ रुख बिरुवा केही हुँदैन त्यसलाई नि हामी डिजर्टिफिकेसन नि भन्छौं त्यसको मेन कारण के हो ओभर ग्रेजिङ आयम टपरले भन्नुभयो थ्यांक यू ओभर ग्रेजिङ रुरल डेभलपमेन्ट हुँदैन ओभर हाम्रो आन्सर के हो ओभर ग्रेजिङ नै राशिका बस्ने सी ओभर ग्रेजिङ थ्यांक यू हेरौं त द मेजर कज अफ डिजर्टिफिकेसन इज ओभर ग्रेजिङ अनि अरु चाहिँ हुने चाहिँ के हो त्यो डिजर्टिफिकेसन बिसाइड दिस डिफोरेस्ट्रेसन ले नि हुन्छ डिफोरेस्ट्रेसन excessive use of insecticide and pesticide as well as natural calamities leads the desertification natural calamities भन्नाले लैंडस्लाइड फ्लड त्यही हो नेचुरल calamities भन्नाले लैंडस्लाइड फ्लड ल मन्नु महतो सी थैंक यू सन्तोष शर्मा सी ल सबैको आन्सर राइट छ इकोसिस्टम हाम्रो सिंपल टपिक नै हो सिंपल च्याप्टर रमता द फर्स्ट प्रोसेस इन फूड चेन इज स्टार्ट भइसक्यो क्वेशन फर्स्ट रिपिट भइरहेछ फर्स्ट प्रोसेस इन फूड चेन इज in ecosystem is photosynthesis. Endangered species according to 1973 Act of Government of Nepal is endangered species. Yes को आन्सर भनौं त क्वेशन नंबर 7 को endangered species मा के पर्छ according to 1973 according to Government of Nepal in 1973 मा लागू गरेको रेड डियर हो कि सॉफ्ट डियर हो कि स्पॉटेड डियर हो कि हॉक डियर हाम्रो आन्सर के हुन्छ ट्रस्ट मी लाइफ ए रेड डियर हेरौं त यहाँ क्वेश्चन नंबर 7 को आन्सर आएन अहिलेसम्म अहिले स्वाप डियर भन्नुभयो फेरि आयो टपरले स्वाप डियर आयो स्वाप डियर आई ट्रस्ट मी लाइफ बी ल हाम्रो आन्सर इन्डेन्जर स्पेसिस इन्डेन्जर भन्नाले असुरक्षित घटिरहेछ त्यसको नम्बर चाहिँ घट्दो क्रममा त्यसलाई नि इन्डेन्जर स्पेसिस भन्छौं स्वाप डियर हेरौं त यहाँ टोटल यहाँ लेख्दैछु म टोटल अफ 27 स्पेसिस अफ मेमल 27 स्पेसिस अफ मेमल and 9 species of bird and 3 species of reptile have been given legal protection under the 1973 National Park and Wildlife Act. Endangered mammal को example मैले यहाँ लेख्दैछु के पर्छ त्यहाँ endangered mammal मा रेड पांडा स्नो लियोपार्ड बेंगाल टाइगर वन हॉर्न राइनोसॉरस हिमालयन मस्क डियर डॉल्फिन स्वाप डियर इंडेंजर मेमल में हाम्रो क्वेश्चन को आंसर यही हो स्वाप डियर एस्केटिक एलिफेंट फोर हॉर्न एंटीलोप यो एंटीलोप भने कस्तो जनावर एंटीलोप लाइक डियर जस्तै नै हुन्छ है हरिण एंटीलोप लाइक डियर जस्तै हुन्छ त्यसको चाहिँ 4 वटा हर्न डियर में कतिवटा रे 2 वटा सिङ हुन्छ नि यसमा चाहिँ 4 वटा हुन्छ एंटीलोप में अनि ब्लैक बक यो मेमल को भयो अब कुन 9 स्पेसिस अफ बर्ड को हेरौं त इन्डेन्जर में बर्ड को ग्रेट हर्न बिल यो चाहिँ सुगा जस्तै बर्ड हो यो हर्न बिल ग्रेट हर्न बिल चाहिँ बिल यो बिल बर्ड चाहिँ सुगा जस्तै हुन्छ इम्पेन्ट प्लिजेंट यो यसको कलर चाहिँ हामी पिकक जस्तो कलर को बर्ड हुन्छ यो सानै हुन्छ तर पिकक जस्तो ठुलो हुँदैन
इम्पेन्ट प्लिजेन्ट चाहिँ अनि बेङ्गल फ्लोरिसेन अनि इन्डेन्जर रिप्टाइलमा घरियाल गोल्डन मोनिटर लिजार्ड यति इक्जाम्पल चाहिँ याद राख्नुलाई सोधिरहेको हुन्छ कहिलेकाहीँ इन्डेन्जरमा चाहिँ के पर्छ भने स्पोटेड सन्तोषी शर्मा सपोर्टेड डियर हैन सन्तोष शर्मा सपोर्टेड डियर हैन स्वाप डियर हो हाम्रो एन्सर चाहिँ स्पोटेड डियर हैन हाम्रो एन्सर स्वाप डियर पर्छ इन्डेन्जर स्पेसिस अफ मेमलमा ल नेक्स्ट क्वेसनमा जाउँ त हामी नेक्स्ट क्वेसनमा त प्लान्ट एलोभेरा स्टोर वाटर ड्युरिङ रेनी सिजन एन्ड युज इट ड्युरिङ ड्रप सिजन भनेको ड्राई कन्डिसन ड्राई त्यहाँ वाटर हुँदैन डिजर्ट यो भनेको चाहिँ डिजर्ट जस्तै दिस स्कार्सिटी अफ वाटर बुझौँ न दिस प्रोसेस इज कल्ड रेनी सिजन एल्बोरा प्लान्टमा त अगाडिदेखि नै वाटर स्टोरेज गरेर राखेको हुन्छ तर रेनिङ सिजनमा त्यसले वाटरलाई के गर्छ अझै लिन्छ कि एभोइड गर्छ यसको एन्सर भनौँ त क्वेसन नम्बर 8 को एल्बोरा प्लान्ट स्टोरेज त्यसमा वाटर अगाडिदेखि नै स्टोरेज गरेको हुन्छ तर ड्युरिङ रेनी सिजनमा त्यो एल्बोरा प्लान्टले के गर्छ त्यो टाइममा ए मोनु महतोले ए भन्नुभयो आई एम टपर थ्याङ्क यू ड्रप एभोइडिङ ल त्यो वाटरलाई के गर्छ रे एभोइड गर्छ ड्रप एभोइडिङ इभेडिङ भनेको चाहिँ ड्रप इभेडिङ भन्नाले इभेडिङ प्लान्ट चाहिँ एक्सेस अफ वाटर जहाँ एक्सेस अफ वाटर हुन्छ नि त्यही ग्रो गर्ने हो इभेडिङ भन्नाले ड्रप स्क्यापिङ भन्नाले स्क्याप अनि ड्रप यो थाहा ल क्वेसन नम्बर 8 भयो हाम्रो सबै एक्सप्लेनेसन ल नेक्स्टमा जाउँ एरेन्काइमा इज फाउन्ड इन यो प्लान्ट एनाटोमीको क्वेसन आयो एरेन्काइमा कस्तो प्लान्ट रे स्टोरेज अफ वाटर त्यस एरेन्काइमा इज फाउन्ड इन एरेन्काइमा पनि त्यस्तै हो त्यो एल्बेरा जस्तै स्टोरेज अफ वाटर गर्ने भन्नाले हाइड्रोफाइट यो जिरोफाइट भन्नाले डिजर्ट इज प्लान्ट जिरोफाइट भन्नाले डिजर्टमा हुने यो चाहिँ डिजर्टमा हुने जेरोफाइट लिथोफाइट भन्नाले रकमा हेलोफाइट भन्नाले सन लभिङ यो रकहरुमा हुन्छ यो प्लान्ट अनि हेलोफाइट्स भन्नाले हेलो भन्नाले सन हैन हेलोफाइट भन्नाले साल्ट अल्कलाइनमा हुने साल्ट लभिङ प्लान्ट साल्ट लभिङ क्वेसन नम्बर 9 ल हेरौँ त वेल डेभलप्ड हेल्प इन द बायोन्सी एन्ड ग्यासेस एक्सचेन्ज एरेन्काइमाको फिचर्स क्यारेक्टरहरू हेरौँ त यहाँ वेल डेभलप्ड हेल्प इन बायोन्सी ग्यासेस एक्सचेन्ज मेकानिकल टिस्यू प्योरली डेभलप्ड मेकानिकल टिस्यू एरेन्काइमाको चाहिँ प्योरली डेभलप्ड हुन्छ क्वेसन नम्बर 10 द इकोलोजिकल निच अफ एन अर्गानिजम इज द इकोलोजिकल निच यसको ट्रस्टिङ साल्ट लभिङ ठीक छ हाइड्रोफाइट्स द इकोलोजिकल निच अफ एन अर्गानिजम इज रिलेसन विथ अर्गानिजम द स्पेस इट अकुपाइज द काइन्ड अफ हैबिट इट लिव्स अनि इट रिलेसन विथ यो अप्सन नि इरर छ यहाँ द इट रिलेसन विथ कम्युनिटी यहाँ कम्युनिटी हुनु पर्यो इट रिलेसनशिप विथ कम्युनिटी एलोङ विथ फिजिकल स्पेस अकुपाइज यो बीचबाट यतिलाई हटाइदिउँ अब मिल्यो द इकोलोजिकल निच अफ अर्गानिजम इज यो इकोलोजिकल निच को डिफिनेसन यहाँ अप्सन डी मा छ इट्स रिलेसनशिप विथ इट्स कम्युनिटी एलोङ विथ फिजिकल स्पेस अकुपाइड इट अकुपाइड हाम्रो आन्सर के हुनु गयो डी हेरौँ त इकोलोजिकल निच वर्ड गिभन बाई ग्रिनेल कसले दिएको ग्रिनेल सोध्दैन त्यस्तै इकोलोजिकल निचको वर्ड सोध्ने चाहिँ इकोसिस्टम इकोलोजी चाहिँ कहाँबाट डिराइभ भएको कसले दिएको त्यो वर्डहरू सोधिरहेको हुन्छ इकोलोजिकल निचको त्यस्तो खासै सोध्दिनँ हेरौँ त हैबिटेट एन्ड फंक्सन अफ एभ्री अर्गानिजम इन एन इकोसिस्टम यो सानो डेफिनेसन इकोलोजिकल निचको हैबिटेट फंक्सन अफ एभ्री अर्गानिजम इन इकोसिस्टम फेरि नेसनल पार्कको कुरा यहाँ लाङटाङ नेसनल पार्क इज फेमस फर
लाङटाङ नेसनल पार्क इज फेमस फर, यसको लागि त यादै गर्नुपर्छ, केही बुझ्ने नै छैन। लाङटाङ नेसनल पार्क इज फेमस फर, हाम्रो एन्सर के हो? रेड पान्डा। एउटा चार्ट मैले यहाँ राखिदिएछु, यो चाहिँ याद अलि एकचोटि पढिहाल्नु होला, 2-3 पल्ट, अनि याद हुन्छ। यो फ्लोरा भनेको प्लान्ट र फाना भनेको फ्लोरा भनेको प्लान्ट र फाना भनेको एनिमल। रोयल चितवन नेसनल पार्क, यसमा पाइने फेमस फोर साल फरेस्ट। रोयल चितवन नेसनल पार्क, राशिका, थ्याङ्क यू राशिका बस्नेत, ए भन्नुभयो, ठिक छ एन्सर। 7 जना हिँडेको ल। रोयल चितवन नेसनल पार्क फ्लोराको डोमिनेन्सी अफ साल फरेस्ट अनि इन्डेन्जर वन हर्न राइनो टाइगर लियोपार्ड स्लोथ बियर क्रोकोडाइल एन्ड किङ कोब्रा के पाइन्छ त्यो म एउटा चार्ट चाहिँ यहाँ राखिदिएछु। यो चाहिँ 1-2 पल्ट आफैले पढिहाल्नु। सागरमाथामा के पाइन्छ हाम्रो क्वेसनमा थियो लाङटाङ नेसनल पार्क। लाङटाङ पढ्न गयो भने धेरै टाइम लिन्छ, तपाईँहरू आफै पढ्नु होला है, स्क्रिनसट लिएर। म अहिलेको क्वेसनको चाहिँ भनिदिन्छु। लाङटाङ नेसनल पार्क हाम्रो क्वेसनमा थियो, लाङटाङ नेसनल पार्क त्यसले फेमस फोर के? फेमस फोर रेड पान्डा, फेमस फोर रेड पान्डा। राराको लागि मस्क डियर, चितवनको लागि रोयल चितवन नेसनल पार्कको लागि इन्डेन्जर वन हर्न राइनो, सागरमाथि राराको लागि मस्क डियर, अनि माकुला बरुनको लागि वेन ब्याबलर। ल नेक्स्टमा अगाडि बढौँ त। सन्तोषी शर्मा रेड पान्डा, थ्याङ्क यू। इट्रोफिकेसन इज अब्जर्भड इन, इट्रोफिकेसन इज अब्जर्भड इन, इट्रोफिकेसन चाहिँ भनेको के हो त्यो पहिला जानिराखौँ। इट्रोफिकेसन चाहिँ भनेको के हो? इट्रोफिकेसन चाहिँ भनेको के हो हेरौँ त। डिस्चार्ज अफ फर्टिलाइजर इन्टु वाटर बडिज, डिस्चार्ज अफ फर्टिलाइजर इन्टु वाटर बडिज। अनि इट्रोफिकेसन भनेको के हो? एक्सेसिभ डिस्चार्ज अफ फर्टिलाइजर इन्टु वाटर बडिज, अनि इट्रोफिक भनेको स्यालो लेक विथ अर्ग्यानिक प्रोडक्ट्स, अनि इट्रोफिकेसन काज डिडक्सन रिजल्भ इन अक्सिजन, इट्रोफिकेसन काज डिडक्सन रिजल्भ इन अक्सिजन। हाम्रो एन्सर हेर्नु तब यहाँ क्या हुनु गयो? इट्रोफिकेसन इज अब्जर्भड इन लेक एन्ड पन्ड्स, इट्रोफिकेसन इज अब्जर्भड इन लेक एन्ड पन्ड्स। यहाँ हेरौँ न, फर्स्ट टाइममा डिफिनेसन, एक्सेसिभ डिस्चार्ज अफ फर्टिलाइजर इन्टु वाटर बडिज भन्नाले लेक एन्ड पन्ड, रकमा हुँदैन, डिजर्टमा हुँदैन, सेलाइन सोइलमा हुँदैन। फर्स्टै एक्सेसिभ डिस्चार्ज अफ फर्टिलाइजर इन्टु वाटर बडिज इज नोन एज इट्रोफिकेसन। ल नेक्स्ट क्वेसन, द विडी ट्विनर अफ क्लाइम्बर द्याट क्वाइल एराउन्ड, यो चाहिँ सँगसँगै लेखेको छ, यहाँ स्पेस दिनुपर्ने। द्याट क्वाइल एराउन्ड अ बिग ट्री इन द फरेस्ट विदाउट एनी सपोर्ट फर सनलाइट इज, त्यस्तो प्लान्टलाई हामी के भन्छौँ? द वुडी ट्विनर अफ अ क्लाइम्बर द्याट क्वाइल एराउन्ड द बिग ट्री इन द फरेस्ट विदाउट एनी सपोर्ट फर सनलाइट हुन्छ नि, हेरिरहेको हुन्छौँ हामी यहाँ त। त्यसको एन्सर के छ हाम्रो? लाइनेस। त्यस्तो प्लान्टलाई यो पनि याद नै गर्नुपर्छ, डिफिनेसन त्यसको डिफिनेसन नै हो लाइनेसको डिफिनेसन नै दिएको छ। लाइनेस भनेको द वुडी ट्विनर और क्लाइम्बर द्याट क्वाइल एराउन्ड अ बिग ट्री इन द फरेस्ट विदाउट एनी सपोर्ट अफ सनलाइट। हेरौँ त लाइनेसको। लाइनेस आर वुडी प्लान्ट रूटेड इन ग्राउन्ड बट देयर स्टेम युज अदर प्लान्ट, यहाँ हो यो पोइन्ट हाम्रो क्वेसनको। यो देयर स्टेम युज फर अदर प्लान्ट और अब्जेक्ट फर सपोर्ट टु गेट बेटर सनलाइटको लागि। लाइनेस दे आर फाउन्ड इन अ डेन्स फरेस्ट, ट्रोपिकल रेन फरेस्ट, दे आर फाउन्ड इन डेन्स फरेस्ट, न्युट्रिसनको लागि होइन, सनलाइटको लागि मात्र। त्यो जुन ट्रीमा चाहिँ जुन ट्रीको सपोर्टले हुन्छ त्यो ट्रीबाट न्युट्रिसन पाइँदैन, पाउने चाहिँ न्युट्रिसन केबाट हो? सनलाइटबाट। त्यसलाई केही हार्म गर्दैन त्यो ट्रीलाई, देयर इज नो न्युट्रिसन रिलेसन। इक्जाम्पल चाहिँ त्यसको लाइनेसको बाउहिनिया र टाइनोस्पोरा। सन्तोषी शर्मा लाइनेस, थ्याङ्क यू। बाउहिनिया र टाइनोस्पोरा।
बोटनीको टर्महरु नै गाह्रो हुन्छ प्रोनाउन्सिएसन गर्नमा, सो माइन्ड नगर्नु होला मिस्टेक भयो भने। नेक्स्ट क्वेशन, जेरोफाइटिक इज क्यारेक्टराइज्ड बाई जेरोफाइटिक। जेरोफाइटिक भनेको कस्तो रे? जेरोफाइटिक प्लान्ट कहाँ हुने? जेरोफाइटिक प्लान्ट हाम्रो डिजर्टमा हुने प्लान्टलाई चाहिँ जेरोफाइटिक प्लान्ट भन्छौँ। अनि डिजर्टमा हुने प्लान्टको क्यारेक्टर चाहिँ कस्तो? वाटरलाई स्टोर गरेर राख्ने, रुट चाहिँ डिप, सनकेन स्टोमाटा हेरौँ त, वेल डेभलप्ड भास्कुलर बन्डल एन्ड सनकेन स्टोमाटा फर्स्ट मिलिरहेछ, सेकेन्ड हेरौँ त, सेकेन्ड वेल डेभलप्ड भास्कुलर बन्डल एन्ड नो स्टोमाटा, यो मिलेन, नो स्टोमाटा रङ हुन गयो। पार्सियली डेभलप्ड भास्कुलर बन्डल पार्सियली हुँदैन, वेल डेभलप्ड हुन्छ, यो मिलेन। एन्ड लेस स्टोमाटा पनि हुँदैन। अप्सन डी हेरौँ त, वेल डेभलप्ड भास्कुलर बन्डल, अनि यो के लेखेको छ? मोर स्टोमाटा, यो भएन, यो के लेखेको छ थाहा भएन। हेरौँ त क्वेसन नम्बर 14 को हाम्रो आन्सर के हुने गयो? जेरोफाइटिक इज द क्यारेक्टराइज्ड बाई वेल डेभलप्ड भास्कुलर बन्डल, वेल डेभलप्ड भास्कुलर बन्डल एन्ड सनकेन स्टोमाटा भन्नाले भित्रपल्ट धेरै पोर्सहरू भएको, रेस्पिरेसनमा हेल्प गर्ने क्विकली, सनकेन स्टोमाटा। वेल डेभलप्ड भास्कुलर बन्डल एन्ड सनकेन स्टोमाटा। हेरौँ त त्यसको जेरोफाइटिकको क्यारेक्टरहरू अरू केही म लेख्दैछु यहाँ। रूट पोजेज म्युसिलेज फर वाटर रिटेन्सन। स्टेम रिड्युसेज फोटोसिन्थेटिक थिक क्युटिकल, फोटोसिन्थेटिक thick cuticle, sunken stomata, stomatal hairs present, mucilage present. ल epidermis is thick walled. epidermis कस्तो रे? epidermis thick walled. जेरोफाइटिक प्लान्टको epidermis thick walled. हाइपोडर्मिस चाहिँ के? स्केलेन काइमाटस। स्केलेन काइमा भनेको डेड। स्केलेन प्लान्ट एन्टोमा पढ्नुहुन्छ, स्केलेन काइमा भनेको कस्तो हुन्छ? डेड। स्केलेन काइमा डेड। हाइपोडर्मिस कस्तो? स्केलेन काइमाटस। वाटर स्टोरिङ पेरेन्काइमा लिभिङ, वाटर स्टोरिङ पेरेन्काइमा वेल डेभलप्ड, वाटर स्टोरिङ पेरेन्काइमा वेल डेभलप्ड। कन्डक्टिङ एन्ड मेकानिकल टिस्यु वेल डेभलप्ड, कन्डक्टिङ र मेकानिकल टिस्यु पनि वेल डेभलप्ड। यो जेरोफाइटिक प्लान्टको इक्जाम्पलहरू, त्यो क्यारेक्टरहरू केही म लेख्दैछु यहाँ, लेखिदिएको छु। ल नेक्स्ट क्वेसनमा आउँ त। प्लान्ट ग्रोइङ अन कोल्ड रिजन आर। कोल्ड रिजनमा ग्रो गर्ने प्लान्ट चाहिँ यसको एन्सर दिउँ त। क्वेसन नम्बर 15 को। क्वेसन नम्बर 15 हेरौँ त। फर्स्टमा हेलो भन्नाले के रे? सलाइन या अल्कलाइन वा सलाइन सोइलमा ग्रो हुने भन्नाले साल्ट लभिङ। हेलो अघि नै पठाइसकेको छु, साल्ट लभिङ अघि नै भन्दै। हेलियो भनेको सन लभिङ, लाइट लभिङ हैन है, सन लभिङ। हेलियो लाइट लभिङ हैन। अनि साइकोफ्राइट्स, यो अब कन्फ्युजन भयो हाम्रो, कुनमा सन्जुक्सनमा डी भन्नुभयो यसको 15 को। ल थ्याङ्क यू, डी नै हो एन्सर। साइक्रोफाइट्स प्लान्ट ग्रोइङ अन कोल्ड रिजन भन्नाले के हो हाम्रो एन्सर? साइक्रोफाइट्स। हेरौँ त यहाँ केही लेख्दैछु म। साइक्रोफाइट्स और क्रिप्टोफाइट्स प्लान्ट ग्रोइङ अन कोल्ड सोइल, वाटर इन फ्रोजन स्टेट, कोल्ड सोइल। हेलोफाइट्स भन्नाले प्लान्ट ग्रोइङ इन सलाइन और अल्कलाइन सोइल। हेलियोफाइट्स सन लभिङ, नोट लाइट लभिङ, सन लभिङ। स्कियोफाइट्स सेड लभिङ प्लान्ट, स्कियोफाइट्स सेड लभिङ प्लान्ट। लिथोफाइट्स प्लान्ट ग्रो अन रक्स ठुलो रक्सहरूमा ग्रो गर्ने प्लान्टलाई के भन्छौँ हामी? लिथोफाइट्स। के भन्छौँ हामी? लिथोफाइट्स। प्लान्ट ग्रोइङ अन रक्स। अनि स्यामोफाइट्स प्लान्ट ग्रोइङ अन स्यान्डी सोइल। कुनै नाक होला, नत्र सबै थाहा नै होला सबै। हेलोफाइट्स भनेको के हो, हेलियोफाइट्स भनेको के हो, साइकोफाइट्स भनेको के हो, लिथोफाइट्स भनेको यो टर्म एउटा नयाँ। स्यामोफाइट्स भनेको स्यान्डी सोइलमा ग्रो गर्ने प्लान्टलाई स्यामोफाइट्स भन्छ। अक्सिलोफाइट्स प्लान्ट ग्रोइङ अन
ह्युमस और एसिडिक सोइल। अक्सिलोफाइट्स भनेको के प्लान्ट ग्रोइङ अन ह्युमस और एसिडिक सोइल, प्लान्ट ग्रोइङ अन ह्युमस और एसिडिक सोइल। र जेरोफाइटिक भन्नाले जेरोफाइटिक अर्को नाम एरोमोफाइट्स पनि छ। जेरोफाइटिक भन्नाले प्लान्ट ग्रोइङ अन डिजर्ट सोइल, डिजर्ट। ल यति थाहा पायो भने प्राय हामी एन्सर मिलाउन सक्छौँ योबाट। यस्तो क्वेसन सोध्यो भने कुन प्लान्टलाई के भन्छ भने कुन प्लान्ट कस्तो भने यति याद राख्यो भने इम्पोर्टेन्ट पोइन्ट्सहरू मैले यहाँ लेख्दैछु। ल अर्को क्वेसनमा जाऊँ त। डी भन्नुभएको छ। ल ठिक छ। अर्को क्वेसन बायोस्फेयर रेफर्स टु प्लान्ट अफ ल्यान्ड एन्ड वाटर, प्लान्ट अफ ल्यान्ड एन्ड वाटर। एरिया occupied by plant and animal, area occupied by animal, प्लान्ट अफ इन्टायर वर्ल्ड। के हुन्छ एन्सर यसको भनौँ त। क्वेसन नम्बर 16 को बायोस्फेयर। बायोस्फेयर भनेको हेरौँ त। बायोस्फेयर रेफर्स टु एरिया occupied by plant and animal, एरिया occupied by plant and animal। आई एम टपर 16 को बी। थ्याङ्क यू। यसरी नै कमेन्ट गर्नु है सबजना। क्वेसन नम्बर लेखेर त्यसको एन्सर भन्दै गर्नु। ट्रस्ट मी सन्तोषी शर्मा। एरिया बायोस्फेयर भनेको एरिया occupied by प्लान्ट एन्ड एनिमल। क्वेसन नम्बर लेखेर चाहिँ कमेन्ट गर्नु है। इट इज अ हस्पिटल अफ इन्हेबिटेबल अन अर्थ एटमोस्फियर लाइक लिथोस्फियर र हाइड्रोस्फियर। लिथोस्फियर भन्नाले प्लान्ट ग्रो अन के अरे प्लान्ट केमा ग्रो हुन्छ लिथोस्फियर रकमा, त्यसलाई हामी लिथोस्फियर। र हाइड्रोस्फियर भन्नाले वाटर, हाइड्रो आउने बित्तिकै वाटर। बायोस्फियर रेफर्स टु एरिया occupied by प्लान्ट एन्ड एनिमल्स। ल हाम्रो एन्सर एरिया occupied by प्लान्ट एनिमल। क्वेसन नम्बर 16 मा नै छोइले। ल छिटो गरौँ। Which of the following is world natural heritage site? World natural heritage site, वर्ल्ड नेचुरल हेरिटेज साइट, वर्ल्ड नेचुरल हेरिटेज साइट। विच द फ्लोइङ इन द, यो पनि याद नै गर्नुपर्ने कुन चाहिँ पर्छ कुन चाहिँ पर्दैन भनेर। याद छ हजुरहरूलाई वर्ल्ड हेरिटेज साइटमा चाहिँ कुन नेसनल पार्क या हन्टिङ रिजर्भ पर्छ भने वर्ल्ड हेरिटेज साइटमा पर्ने चाहिँ हाम्रो सबलाई थाहा होला रोयल चितवन नेसनल पार्क। रोयल चितवन नेसनल पार्क। क्वेसन नम्बर 17 को बी। मनु महतो बी। ट्रस्ट द टाइमिङ अफ योर लाइफ 17 को बी। रोयल चितवन नेसनल पार्क वर्ल्ड हेरिटेज साइटमा पर्ने चाहिँ कुन हाम्रो एन्सर रोयल चितवन नेसनल पार्क। यसको लागि नि म एउटा चार्ट चाहिँ राखिदिएको छु हेर्नु त यहाँ। रोयल चितवन नेसनल पार्क चितवन डिस्ट्रिक्ट र ओल्डेस्ट इन्क्लुडेड वर्ल्ड हेरिटेज साइट इन 1984। ओल्डेस्ट नेपालमा सबैभन्दा पुरानो ओल्डेस्ट कुन नेसनल पार्क रे रोयल चितवन नेसनल पार्क। सगरमाथा पनि वर्ल्ड हेरिटेज साइटमा पर्छ है। इन्क्लुडेड माउन्ट वर्ल्ड हेरिटेज साइट। एमटी एभरेस्ट इन्क्लुड इन वर्ल्ड हेरिटेज साइट। सगरमाथा नेसनल पार्क एमटी एभरेस्ट इन्क्लुड इन वर्ल्ड हेरिटेज साइट। र ल्याङटाङ छैन। रारा चाहिँ सबैभन्दा स्मल। रारा नेसनल पार्क इज सबैभन्दा स्मल र रारा लेक चाहिँ सबैभन्दा ठुलो। नेपालमा रारा नेसनल पार्क सबैभन्दा स्मल र रारा लेक चाहिँ सबैभन्दा ठुलो। सेफोक्सुन्डो लार्जेस्ट। सेफोक्सुन्डो यो याद राख्नु है। कुन नेसनल पार्क चाहिँ सबैभन्दा स्मल त रारा नेसनल पार्क। रारा नेसनल पार्क र सबैभन्दा लार्जेस्ट कुन सबैभन्दा लार्जेस्ट सेफोक्सुन्डो खप्टाड असरम खप्टाड। ल अनि यहाँ हेरौँ त शिवापुरी नेसनल पार्क हाम्रो केटिएममा पाउने कुन काठमाडौँ जिल्ला डिस्ट्रिक्टमा नुवाकोट केटिएम। तपाईहरु 12 पास गरेपछि यहाँ केटिएम आउनुहुन्छ र त्यो घुम्ने ठाउँ चाहिँ बेस्ट चाहिँ के हो हाम्रो शिवापुरी नेसनल पार्क। शिवापुरीमा के सुन्दरी जल ठाउँ म्याक्सिमम स्टुडेन्टहरु चाहिँ भिजिट गरे हुन्छ है। जानुभएको छैन भने रेनी सिजनमा जानु बेस्ट भ्यू हेर्न मिल्छ है। शिवापुरी नेसनल पार्क चाहिँ भिजिट गर्न जानु होला रेनी सिजनमा। मोस्टली इन रेनी सिजनमा त्यहाँ सुन्दरी जल भिजिट गर्न जानु होला है। काठमाडौँमा नै छ नुवाकोटमा।
ल क्वेश्चन नम्बर नेक्स्ट क्वेश्चन नम्बर मेरो नाम नै लिनुहुन्न दाइ आई एम टपर भाइ ओरिजिनल नाम राख न अनि नै लिन्छु आई एम टपरले कमेन्ट गर्नुभएको छ मेरो नाम नै लिनुहुन्न दाइ ट्रस्ट द टाइमिङ अफ योर लाइफ सबै 12 पास नगरेको हो र अब मलाई के थाहा कमेन्ट गर्नु ल नेक्स्ट क्वेश्चनमा जाम टाइम वेस्ट गरे द ग्रीक वर्ड फ्रम व्हिच द वर्ड इकोलोजी इज ड्राइभ्ड द ग्रीक वर्ड फ्रम व्हिच द वर्ल्ड इकोलोजी इज ड्राइभ्ड इकोलोजी यसलाई याद राख्नुपर्ने के कसरी ओ सुरुमा आयो भने यसमा आई त छैन आई सुरुमा आयो भने त्यसलाई नेग्लेक्ट गर्नु है आई सुरुमा आयो भने नेग्लेक्ट गर्नु किनभने इकोलोजीमा आई छैन याद राख्नुको लागि अब ओइकस हो कि ओइकुस हाम्रो एन्सर चाहिँ ए हो यसको ग्रीक वर्ड ओइकुस छैन यु इकोलोजीमा पनि छैन सो यसलाई नि नेग्लेक्ट गरौँ यु यसरी ध्यानमा राख्नुको लागि कहाँबाट आएको यो वर्ड त ओइकसबाट आएको यो वर्ड नेक्स्टमा आउँछ व्हिच अफ द फ्लोइङ इज अ बायोकेमिकल सिक्वेन्स कसरी लेखेछ व्हिच द फ्लोइङ इज अ बायोकेमिकल सिक्वेन्स बायोकेमिकल सिक्वेन्स इकोसिस्टमको पहिला कुन आउँछ पहिला प्रोड्युस गर्ने अनि खाने त्यसपछि नि डिकम्पोज हुने नि पहिला चाहिँ हाम्रो के भयो प्रोड्युसर कतिवटामा छ दुईवटामा भन्नाले हाम्रो अप्सनलाई चाहिँ पहिला नेग्लेक्ट गर्नु त्यो हटाउने कोसिस गर्नु होला कन्ज्युमर छ सुरुमा भने यो चाहिँ हट्यो यो चाहिँ गयो रिड्युसर छ भने यो पनि गयो अब दुईटा रह्यो बाँकी बी र सी हेरौँ त प्रोड्युसर पछि प्रोड्युस गरेपछि के गर्छौँ हामी खान्छौँ भन्नाले कन्ज्युमर दुईटामा कन्ज्युमर छ कन्ज्युमर पछि अनि यो सीमा हेरौँ त कन्ज्युमर पछि फेरि कन्ज्युमर हैन कन्ज्युमर पछि के रिड्युसर भन्नाले डिकम्पोजर हाम्रो एन्सर के हुन गयो बी यो पनि भएन व्हिच द फ्लोइङ इज अ बायोकेमिकल सिक्वेन्समा प्रोड्युसर कन्ज्युमर अनि रिड्युसर ल हेरौँ त बायोटिक कम्पोनेन्टमा फ्रम बाई लिभिङ बिङ्स एक्जाम्पलमा प्लान्ट एनिमल एन्ड माइक्रोब्स बायो कम्पोनेन्ट इन्क्लुड प्रोड्युसरमा फोटोसिन्थेटिक प्लान्ट र केमोअटोट्रोफिक ब्याक्टेरिया अटोट्रोफिक भन्नाले आफ्नो खाना आफैले बनाउनुलाई केमोअटोट्रोफिक भन्छौँ है अनि कन्ज्युमरमा हेटरोट्रोफिक कन्ज्युमर जुन चाहिँ आफ्नो खाना आफैले बनाउन सकिन्न त्यसलाई हामी हेटरोट्रोफिक भन्छौँ कन्ज्युमर जुन चाहिँ अर्को खाना अरूमाथि डिपेन्ड हुन्छ अरूको खाना खाने गर्छौँ र डिकम्पोजर त्यो डिकम्पोजर चाहिँ सरै गलेको ब्याक्टेरिया र फङ्गसले चाहिँ काम गर्ने हो त्यो माइक्रोब्सले डिकम्पोजरको काम सानो पार्टिकलमा माइक्रो अर्गानिजम डिकम्पोजरको इक्जाम्पल माइक्रो अर्गानिजम ब्याक्टेरिया एन्ड फङ्गाई यो त बायोटिक कम्पोनेन्ट भयो र यहाँ हेरौँ त अब अबायोटिक कम्पोनेन्टमा के इनअर्ग्यानिक कम्पोनेन्टमा चाहिँ नाइट्रोजन कार्बन डाइअक्साइड फस्फोरस र क्याल्सियम कुन फ्याक्टर अबायोटिक कम्पोनेन्टमा नाइट्रोजन कार्बन डाइअक्साइड फस्फोरस र क्याल्सियम म्याग्नेसियम जिङ्क इटिसी अरू नै हुन्छ र अर्ग्यानिक कम्पाउन्डमा यो त भयो इनअर्ग्यानिक कम्पाउन्ड अबायोटिक सन्तोषी शर्मा बी अनि अर्ग्यानिक कम्पाउन्डमा कार्बोहाइड्रेट प्रोटिन र लिपिड अबायोटिक कम्पोनेन्टको इक्जाम्पल कार्बोहाइड्रेट लिपिड र प्रोटिन सन्तोषी शर्मा बी ट्रस्ट आइएम टफ गर्न त 12 पास गर्नु पर्दैन र यहाँ हेरौँ त नेक्स्ट क्वेसन नम्बर 20 द साल्ट लभिङ प्लान्ट आर कल्ड साल्ट लभिङ अघि नै भनिसकेको छौँ साल्ट लभिङ भन्नाले कस्तो प्लान्ट कुन फाइट्स साल्ट लभिङ भन्नाले हेलोफाइट्स एन्सर पठाइसकेको छौँ साल्ट लभिङ भन्नाले हेलोफाइट्स साल्टोफाइट पनि अप्सनमा दिएको छ तर यो हुँदैन मिथेनोजेन यो थेनो यो अप्सन ल नेक्स्ट क्वेसन ड्रोसेरा कस्तो प्लान्ट इन्सेक्टिभोरस क्याचेज इन्सेक्ट बाई यो ड्रोसेला यसको एन्सर भन्नु त 21 नम्बर ड्रोसेरा इन्सेक्टिभोरस प्लान्ट
इन्सेक्टलाई कसरी क्याच गर्छ टेन्टेकल्स आफ्नो टेन्टेकल्स र सिनी लिक्विड चाहिँ त्यो टेन्टेकल्सले क्याच गरेर सिनी लिक्विड पनि सेक्रेट गर्छ र त्यो लिक्विड गरेपछि प्रेलाई प्यारासाइट त्यो प्यारालाइज नै गरिदिन्छ त्यस्तै हो ड्रोसेरा इन्सेक्टिभोरस प्लान्ट टेन्टेकल्सले क्याच गर्ने हो इन्सेक्टिभोरस प्लान्टको इक्जाम्पल म अगाडि भनिदिइसकेको छु यहाँ चाहिँ इन्सेक्टिभोरस प्लान्टको इक्जाम्पलहरू यो चाहिँ यति चाहिँ याद गर्नु होला यहाँ छ हाम्रो ड्रोसेरा क्वेशन नंबर 20 क्वाइलिङ अफ ट्रेन्डल अराउन्ड बेस स्कल क्वेशन नंबर क्वाइलिङ अफ ट्रेन्ड्रिल्स अराउन्ड द बेस स्कल यसको एन्सर के हुन्छ हाइड्रोट्रोपिजम कि जियोट्रोपिजम कि क्यामो कि हेप्टो यसको एन्सर के हुन्छ क्वाइलिङ अफ ट्रेन्ड्रिल अराउन्ड द बेस स्कल कुन ट्रोपिजम यसको एन्सर हाम्रो के हुन्छ क्वेशन नंबर 22 लेखेर कमेन्ट गर्नु त के हुन्छ एन्सर थाहा छ भने जियो भन्नाले ग्राभिटी क्यामो भन्नाले केमिकल हेप्टो भन्नाले र क्वाइलिङ अफ ट्रेन्ड्रिल इज अराउन्ड द बेस स्कल हेरौँ त के भयो यो के भयो आइप्याडमा एकछिन वेट गर्नु है ल सुरु गरौँ क्वाइलिङ अफ ट्रेन्ड्रिल ट्रस्ट द टाइमिङ अफ लाइफ ये लेभल हो र क्वाइलिङ अफ ट्रेन्डिङ अराउन्ड द बेस स्कल हाम्रो एन्सर के छ यसमा हाइड्रोट्रोपिजम जियो भन्नाले ग्राभिटीले हो क्यामो भन्नाले क्यामो केमिकल यहाँ हेरौँ त मैले लेख्दैछु हाइड्रोट्रोपिजम हेरौँ त हाइड्रोट्रोपिजमको स्टिमुलस हाइड्रोट्रोपिजम भन्नाले वाटर स्टिमुलस यसमा मैले हेरौँ त सरी हाइड्रोट्रोपिजम भन्नाले त वाटर भयो नि क्वाइलिङ अफ ट्रेन्डिङ अराउन्ड द बेस स्कल हेप्टोट्रोपिजम स्टिमुलस वाटर इम्पोर्ट फ्रम यङ रुट र रुट चाहिँ यसको लागि पोजिटिभ फर हाइड्रोट्रोपिक र स्टेम चाहिँ नेगेटिभ हुन्छ है यसको लागि नेगेटिभ र जियोको लागि स्टिमुलस ड्यू टु ग्राभिटी रुट जियोट्रोपिकको लागि रुट पोजिटिभ जियोको लागि रुट चाहिँ पोजिटिभली र सुट चाहिँ नेगेटिभ हेरौँ त अझै केमोको लागि केले स्टिमुलस ड्यू टु केमिकल म्यालिक एसिड केले गर्दा हुन्छ म्यालिक एसिड इक्जाम्पल ग्रोथ अफ पोलन ट्युब टुवार्ड्स डाइरेक्सन अफ इम्ब्रोसेक इक्जाम्पल पनि लेख्दैछु यो याद राख्नु होला ग्रोथ अफ पोलन ट्युब टुवार्ड्स द डाइरेक्सन अफ इम्ब्रोसेक अनि फोटो भन्नाले लाइट रुटको डाइरेक्सन लाइटको अपोजिटमा हुन्छ त्यसैले सोइलको भित्रतिर हुन्छ नि रुटको डाइरेक्सन सो रुट चाहिँ हुन गयो नेगेटिभ सुट हुन गयो पोजिटिभ फोटोट्रोपिक र अर्थोजियोट्रोपिक भन्नाले प्यारलेल टु फोर्स अफ ग्राभिटी अर्थो भन्नाले प्यारलेल टु फोर्स अफ ग्राभिटी हेर्नु त मेन रुट पोजिटिभ मेन सुट नेगेटिभ रुट चाहिँ यसमा चाहिँ ग्राभिटी छ भने पोजिटिभ अनि मेन सुट चाहिँ नेगेटिभ डाइजियोट्रोपिक भन्नाले प्लान्ट पार्ट ग्रो राइट एंगल टु द फोर्स अफ ग्राभिटी र यो हेर्नु है लास्ट क्वेसन लास्ट हेर्नु त एपोजियोट्रोपिक र एजियोट्रोपिक यो यसमा त जियो छ तर ग्राभिटीको कुनै इफेक्ट पार्दैन यो चाहिँ याद राख्नु होला है यसमा त
एपो छ जियो छ तर यसमा ग्राभिटीको कुनै इफेक्ट हुँदैन यसमा देयर इज नो इफेक्ट अफ ग्राभिटी यो क्वेशनको एन्सर होला नेक्स्टमा आउ त हेलियो फाइट्स रिपिट भयो फेरि हेलियो भन्नाले लाइट लभिङ छैन यो हेलियो भन्नाले सन लभिङ भयो हेलियो भन्नाले सन लभिङ In a soil profile, small insect, bacteria and fungi are in evidence in question number 24. In a soil profile, small insect, bacteria, fungi are in evidence in dough layer. हाम्रो नजर के हुन्छ डफ लेयर हेर्नु त bacteria and fungi are most evident in partially decomposed dead body called dough. Decomposition dead body. And later in the fresh dead organic matter later on decomposer become active later भनेको ल इन अर्को क्वेशन 25 इन इकोसिस्टम एनर्जी फ्लो इन भनिसकेको छौँ इन क्वेशन नम्बर 25 को आन्सर दिनुस् त यो मैले पठाइसकेको छु है इकोसिस्टममा एनर्जीको फ्लो कुन डाइरेक्सन क्वेशन नम्बर 25 को आन्सर गर्नु त यहाँ कमेन्टमा म हेरिरहेको छु क्वेशन नम्बर 25 को आन्सर कमेन्ट गर्नु त इन इकोसिस्टम एनर्जी फ्लो इन कमेन्ट गर्नुस् इन युनि डाइरेक्सन कमेन्ट गर्नेवाला छैनौ तिमीहरू ल इन युनि डाइरेक्सन म नि भनिदिन्छु इकोसिस्टम स्ट्रक्चरल एन्ड फंक्शनल युनिट अफ इकोलोजी इकोसिस्टम भन्यो के रे स्ट्रक्चर एन्ड फंक्शनल युनिट अफ इकोलोजी इकोसिस्टममा एनर्जी त्यो फ्लो अफ एनर्जीको डाइरेक्सन चाहिँ कस्तो रे फ्लो अफ एनर्जी इन युनिडाइरेक्सनल र साइक्लिङ इन म्याटर ecosystem is mainly concerned with energy flow biogenetics and recycling of matter यो भइसक्यो इकोसिस्टम हाम्रो इकोसिस्टम कस्तो कुन युनिट ओपन युनिट हुन्छ क्लोज युनिट अर्थ चाहिँ ओपन सिस्टम फर एनर्जी र क्लोज सिस्टम फर म्याटर इकोसिस्टम चाहिँ सबैको लागि ओपन तर अर्थ हेर्नु त अर्थको लागि अर्थमा ओपन सिस्टम फर एनर्जी र क्लोज सिस्टम फर म्याटर अर्थमा क्वेशन नम्बर 25 को आन्सर युनि डाइरेक्सन भयो र क्वेशन नम्बर 26 व्हिच द फ्लोइङ क्यान एक्सप्लेन द एनर्जी स्टोर इन वन इकोसिस्टम हेरौँ है यहाँ ध्यानले इन वन इकोसिस्टम व्हिच अफ द फ्लोइङ एक्सप्लेन कसले एक्सप्लेन गर्छ एनर्जीको स्टोरेज अफ एनर्जी इन वन इकोसिस्टम सोधेछ अनि पास्ट इयर क्वेशन नै हो ट्रोपिकल लेभल हो हैन फूड चेन हो हैन फूड वेव हो फूड वेव हो फूड वेव पनि हैन स्टोरेज अफ एनर्जी इन वन इकोसिस्टम कसले एक्सप्लेन गर्छ पिरामिड अफ बायोमास यहाँ हेरौँ त पिरामिड अफ बायोमास भनेको चाहिँ के हो ग्राफिकल रिप्रेजेन्टेसन अफ इकोलोजिकल प्यारामिटर पिरामिड चाहिँ भनेको चाहिँ के हो ग्राफिकल रिप्रेजेन्टेसन अफ इकोलोजिकल प्यारामिटर एट डिफरेन्ट ट्रपिकल लेभल इन इकोसिस्टम parameters are number biomass and energy एकैछिन ल हेरौँ त यहाँ के हुन्छ पिरामिड नम्बर बायोमास र एनर्जी पिरामिड अफ नम्बरमा हेर्नु त अपराइट यो सोधिरा हुन्छ कुन पिरामिड चाहिँ कुनमा इरेक्ट या अपराइट हुन्छ इन्भर्टेड या अपराइट कुनमा हुन्छ
पिरामिड अफ नम्बर चाहिँ अपराइट हुने चाहिँ फोरेस्टमा फोरेस्ट इकोसिस्टममा हो, ग्रासमा हो, फोरेस्ट, ग्रास र पोन्ड इकोसिस्टम। र इन्भर्टेड चाहिँ कुनमा हुन्छ? इन्भर्टेड हेरौँ त, इन्भर्टेड चाहिँ यहाँ लेखेको, इन्भर्टेड हेरौँ त, यहाँ लेखिदिन्छु म इन्भर्टेड। इन्भर्टेड हुने, इन्भर्टेड कुनमा रे? ट्री इकोसिस्टम, याद राख्नु होला। पिरामिड अफ नम्बर इन्भर्टेड कसको लागि? ट्री इकोसिस्टमको लागि। र अपराइट कसको लागि? फोरेस्ट, ग्रासल्यान्ड र पोन्ड इकोसिस्टमको लागि। हेरौँ त। र पिरामिड अफ बायोमास अपराइट ग्रासको लागि, फोरेस्टको लागि। पिरामिड अफ बायोमास अपराइट ग्रास र फोरेस्टको लागि। पिरामिड अफ बायोमास अपराइट कसको लागि? ग्रास र फोरेस्टको लागि। पिरामिड अफ बायोमास अपराइट ग्रास र फोरेस्टको लागि। र इन्भर्टेड पिरामिड अफ बायोमास इन्भर्टेड कसको लागि रे? पोन्ड इकोसिस्टमको लागि। पिरामिड अफ इन्भर्टेड कसको लागि? पोन्ड इकोसिस्टमको लागि। र पिरामिड अफ इनर्जी, यो चाहिँ याद नै राख्नु। पिरामिड अफ इनर्जी अलवेज अपराइट छ भने लस अफ इनर्जी, अपराइट छ भने अलवेज अपराइट, इन्भर्टेड यसमा हुँदैन। पिरामिड अफ इनर्जीमा कुनै पनि इकोसिस्टम इन्भर्टेड हुँदैन। यो चाहिँ सबैको लागि अपराइट, अलवेज अपराइट, एज देयर अलवेज लस अफ इनर्जी। मैले भने नि अलवेज लस अफ इनर्जी एट एभ्री ट्रपिकल लेभल अफ ट्रान्सफर, ल हेरौँ त। यो एट एभ्री specific trophic level usually 10% energy is conserved. This is also called law of 10%. यो सोधिरहेको हुन्छ कि यो ल चाहिँ दिएको चाहिँ कसले हो? This is also called the law of 10% of energy conservation given by Lindemann. यो क्वेसन सोधिरहेको हुन्छ कि यो ट्रपिक लेभल 10% energy conserved. This is also called law of 10% energy conserved given by Lindemann. Question number 27. The imitation of one plant to other in order to attract or defend from enemies is known as. बाँच्नको लागि के गरेको हुन्छ? इमिटेसन अफ वान प्लान्ट टु अदर इन अर्डर टु अट्र्याक्ट अर डिफेन्ड फ्रम इनेमिज इज नोन एज प्रोटोडान्ड्री हो, मिमिक्री हो कि प्रोटोडान्ड्री हो कि प्रोटोगाइनी हो कि क्लास्ट्रोग्यामी हो? हेरौँ त। यसको एन्सर त हामीलाई थाहा छ, मिमिक्री नै हो। तर यसको एन्सर के हुन गयो? मिमिक्री। तर प्रोटो भन्नाले पहिला, अनि प्रोटो भन्नाले पहिला, र एन्ड्री भनेको मेल या फिमेल? एन्ड्री भनेको के? एन्ड्री भनेको मेल कि फिमेल? प्रोटो भनेको पहिला, एन्ड्री भनेको मेल, अनि प्रोटोगाइनी भनेको फिमेल। हेरौँ त, यहाँ म लेख्दैछु प्रोटोडान्ड्री एन्थर मेच्योर एरल देन स्टिग्मा। प्रोटोडान्ड्री एन्थर मेच्योर एरल देन स्टिग्मा, of same flower. एक्जाम्पलमा लेख्दैछु कटन, सनफ्लावर, रोज इटिसी। अनि प्रोटोगाइनी स्टिग्मा मेच्योर एरल देन एन्थर, यसमा चाहिँ प्रोटोडान्ड्रीको जस्ट अपोजिट, प्रोटोगाइनी स्टिग्मा मेच्योर बिफोर एन्थर। यो पनि सेम फ्लावरमा। एक्जाम्पल 4 o'clock प्लान्ट, फिकस, म्याग्नोलिया। एक्जाम्पलमा के? 4 o'clock प्लान्ट, फिकस र म्याग्नोलिया। ल क्लिस्टोग्यामी फ्लावर रिमेन क्लोज थ्रु आउट देयर लाइफ स्पेन। क्लिस्टोग्यामी भनेको कस्तो फ्लावर रे? प्लान्ट रे? यो प्लान्टमा चाहिँ फ्लावर रिमेन क्लोज्ड थ्रु देयर लाइफ स्पेन, द्याट इज नेभर ओपन। यसको एक्जाम्पल चाहिँ पिसम सेटिभम, भोइला आर्किड्स र हाइपोगिया। एक्जाम्पलहरू चाहिँ घोक्नै पर्छ, के अरू केही उपाय छैन, घोक्नै पर्छ ग्राउन्डमा। र लास्ट चेस्मोग्यामस फ्लावर व्हिच ओपन एन्ड एक्सपोज देयर सेक्स अर्गन। क्लिस्टोग्यामीको जस्ट अपोजिट चेस्मोग्यामस फ्लावर व्हिच ओपन एन्ड एक्सपोज
क्यास्मोग्यामस ल हेरौँ त फ्लावर व्हिच ओपन एन्ड एक्सपोज देयर सेक्स अर्गन ल क्वेसन नम्बर अर्कोमा प्लान्ट ग्रोविङ इन सलाइन सोइल प्लान्ट ग्रोइङ इन सलाइन सलाइन या अल्कलाइन या साल्ट सलाइन अल्कलाइन या साल्ट यो तीनटैमा ग्रो गरिरहेछ भने त्यस्तो प्लान्टलाई हामी के भन्छौँ कुन रे सलाइन सोइल अल्कलाइनमा पनि अल्कलाइन मिडियम अल्कलाइन सोइल र एउटा हुन्छ र साल्ट त्यस्तोमा ग्रो गरिरहेछ भने त्यस्तो प्लान्टलाई के भन्छौँ हामी पढाइसकेछौँ एन्सर गरौँ त अब कमेन्ट गर्नुहोस् त 28 को कमेन्ट गर्नु है कमेन्ट गर्नु 28 नम्बर मैले पठाइसकेको छु 28 नम्बरको एन्सर 28 नम्बरको एन्सर अरे कमेन्ट कसैले गरिरहेछन् म अगाडि नै बढ्दिनँ अब आई एम टपर गर्दिनँ कमेन्ट भाइ रिसाए छौ कि सन्तोषी शर्माले गर्नुभयो हेलो थ्याङ्क यू सन्तोषी शर्मा हेलो फाइट्स भनेको साल्ट लभिङ अल्कलाइन या सलाइन सोइल हेलियो फेरि लेखिदिन्छु हेलियोस भन्नाले के सन लभिङ हाइड्रो भन्नाले वाटर जेरो भन्नाले डिजर्टमा हुने प्लान्ट द नेक्स्ट क्वेसन द टप ट्रपिकल लेभल अफ फूड चेन अफ पोन्ड इकोसिस्टम इज अकुपाइड बाई टप ट्रपिकल लेभल पोन्ड इकोसिस्टममा भन्नाले वाटर पोन्ड इकोसिस्टममा के हुन्छ कुन ट्रपिकल लेभलले फूड चेन अकुपाई गरेको हुन्छ पोन्ड इकोसिस्टममा वाटर प्लान्ट हो कि इन्सेक्ट हो कि स्मल फिस हो कि लार्ज फिस हामी कन्फ्युज हुन जान्छौँ यहाँ स्मल फिस कि लार्ज फिस चुज गरौँ यसमा कन्फ्युज नहुनु पोन्ड इकोसिस्टम आयो भने या सी पनि सोध्ला या ओसन पनि सोध्ला त्यो वाटर आयो भने लार्ज फिसमा जान्नु यसको एन्सर हाम्रो लार्ज फिस अन्त द टप मोस्ट ट्रपिक लेभल इन पोन्ड इकोसिस्टम द टप मोस्ट ट्रपिक लेभल अफ पोन्ड इकोसिस्टम इज अकुपाइड बाई टर्सरी कन्ज्युमर द्याट इज लार्ज फिस which is carnivorous ल नेक्स्टमा अहिले हामी 1 घण्टा भइसक्यो आधी क्वेसन पनि भएको छैन फाइलोड द मोडिफिकेसन अफ लिफ इज meant for photosynthesis is considered as payload modification of leaf meant for photosynthesis is considered as कुन प्लान्ट को लागि हुन्छ यो कन्सिडर मोडिफिकेसन मेन्टर फोटोसिन्थेसिस कन्सिडरेड जेरोफाइटिक को लागि हो कि हाइड्रोफाइटिक को लागि कि मेसोफाइटिक को लागि कि हेलोफाइटिक को लागि यो कन्सिडर यो कुन प्लान्ट को लागि हुन्छ जेरोफाइटिक को लागि कुन प्लान्ट को लागि रे जेरोफाइटिक को लागि ल क्वेशन नम्बर 31 द रिलेशनशिप बिट्विन टू एनिमल्स in which one get benefit पढाइसकेको छौं in which one get benefit and other यो पनि भनिसकेको छौं है on other neither benefit on other get neither benefit not harm nor harm is called 31 को आन्सर भन्नुस् त फेरि पढाइसकेको छु म क्वेशन नम्बर 31 द रिलेशनशिप बिट्विन टू एनिमल्स इन व्हिच one get benefit अनि अर्को चाहिँ and other not get not either benefit not harm अर्को चाहिँ न बेनिफिट हुन्छ न हार्म हुन्छ त्यस्तोलाई हामी के भन्छौं कुन कमेन्ट गर्नु क्वेशन नम्बर 31 द रिलेशनशिप बिट्विन टू एनिमल्स one get benefited पढाइसकेको छौं है यसको आन्सर के हुन्छ हाम्रो डेफिनेसन फेरि हेर्नु पर्छ कि फर्स्ट स्लाइड को हेरौं त क्वेशन नम्बर 31 को चाहिँ फेरि हेर त यहाँ डेफिनेसन सबैको म्युचुअलिजम भनेको के हो बोथ मेम्बर अफ टू डिफरेंट स्पेसिस कंप्लीट डिपेंड्स ऑन इच अदर यो चाहिँ भने कम्युनलिजम भनेको हेरौं त इन बिट्विन मेम्बर अफ टू स्पेसिस इन व्हिच one is benefited
while other is almost unaffected भन्नाले हाम्रो आन्सर के हुन गयो कम्युनलिजम अनि यहाँ हेरौँ त एन्टिबायोसिसमा पनि हेरौँ त another species inhibitor species neither benefited nor harmed हाम्रो आन्सर चाहिँ यसमा the relationship between two animals which one get benefit and other neither get benefit is not harm भन्नाले आन्सर के हुन गयो हाम्रो कम्युनलिजम अगाडि नै सबैको डेफिनेसन मैले लेखाइसकेको छु ए कमेन्ट आइरहेछ त सरी म माथि नै हेरेँ आन्सर म्युचुअलिजम आई एम टपर म्युचुअलिजम 31 को ए भन्नुभएको छ सन्तोष शर्मा थ्याङ्क यू कम्युनलिजम थ्याङ्क यू आई एम टपर यो पालि रङ हुनुभयो क्वेसन नम्बर 32 इनर्जी बिगेन इन इकोसिस्टम बाई यो पनि पठाइसकेको छु इनर्जी बिगेन इन इकोसिस्टम बाई प्रोड्युसर फोटोसिन्थेसिस इनर्जी स्टार्ट विथ फोटोसिन्थेटिक्स प्रोड्युसर हेरौँ त अब फूड चेन अलवेज स्टार्ट विथ फोटोसिन्थेसिस इनर्जी इंटर इनसाइड इकोसिस्टम एज फोटोसिंथेसिस प्रोडक्ट इनर्जी स्केप एज हीट फ्रम सक्सेसिव ट्रॉपिक लेवल इकोसिस्टम स्टेबल कति बेला लेस इनर्जी डिमांडिंग प्लस कम्प्लेक्स इकोसिस्टम स्टेबल कति बेला लेस इनर्जी डिमांडिंग प्लस कम्प्लेक्स इकोसिस्टम अनस्टेबल मोर इनर्जी इकोसिस्टम अनस्टेबल कति बेला हुन जान्छ जब त्यसलाई मोर इनर्जी चाहिएको बेला मोर इनर्जी डिमांडिंग प्लस सिंपल मोर इनर्जी डिमांडिंग प्लस सिंपल ल यहाँ हेरौँ त क्वेसन नम्बर 33 फ्लो अफ इनर्जी इन इकोसिस्टम भइसकेको छ युनिडाइरेक्सनल फ्लो अफ इनर्जी इन इकोसिस्टम भइसकेको छ यो क्वेसन युनिडाइरेक्सन र क्वेसन नम्बर 34 व्हिच अफ द फ्लोइङ इज नट इन सिटु कन्जर्भेसन इन सिटु भनेको के हो एउटा हुन्छ एक्स सिटु इन सिटु भनेको इनसाइड साइट भनौँ न इनसाइड आफ्नै इन सिटु इन्सुट नेपालीमा यसलाई सम्झाउँदाखेरि कसरी बुझाउँ म फ्रीडम एनिमलहरू त्यहाँ इन्सिटु कन्जर्भेसनमा चाहिँ आफ्नो फ्रीडम चाहिँ पाइरहेको हुन्छ यसरी बुझौँ न इज नट इन्सिटु कन्जर्भेसन फ्रीडम चाहिँ पाइरहेको हुन्छ इन्सिटु कन्जर्भेसनमा अब जूमा चाहिँ पाउँछ पाउँदैन हाम्रो एन्सर यही हुन गयो तब त्यसो भए जूमा चाहिँ बाँधेर राखेको हुन्छ एनिमलहरूलाई पिंजरामा कैद गरेर नेसनल पार्कमा त्यसलाई फ्रीडम त मिलिरहेको हुन्छ बायोस्फियर रिजर्भमा पनि मिलिरहेको हुन्छ वाइल्ड लाइफ सेन्चुरीमा नै मिलिरहेको हुन्छ सन्तोषी शर्मा ए थ्याङ्क यू ल क्वेसन नम्बर 35 concept of ecosystem is given by यो क्वेसनमा यो यस्तो क्वेसनमा प्राय स्टुडेन्टहरु कन्फ्युज हुन जान्छ कसले चाहिँ कन्सेप्ट दिएको हो कसले चाहिँ टर्म दिएको हो कुन साइन्टिस्ट फादर हो इकोसिस्टमको यस्तो क्वेसनमा कन्फ्युज हुन जानुहुन्छ है यहाँ हेर्नु त कन्सेप्ट भन्नाले इपिओडम नझुक्नु कन्सेप्ट छ भने इपिओडम अनि इकोसिस्टमको फादर पनि इपिओडमलाई नि भन्छ है also called as father रिटर चाहिँ फादर अफ इकोलोजी यो चाहिँ फादर अफ इकोलोजी हेरौँ त यहाँ लेख्नु यहाँ छँदैछ है गिभ द कन्सेप्ट अफ इकोसिस्टम इपिओडम चाहिँ के दिएको छ इकोसिस्टमको कन्सेप्ट र फादर अफ इकोसिस्टम पनि इपिओडम एजी टान्सले क्वाइन द टर्म इकोसिस्टम टर्म क्वाइन गर्ने इकोसिस्टमको कुन साइन्टिस्ट एजी टान्सले टर्म इकोलोजी हेकल र राइटर चाहिँ फादर टर्म इकोलोजी हेकल अनि फादर चाहिँ रिटर यो पोइन्ट याद राख्नु होला कन्फ्युज नहुनुलाई यस्तोमा फेरि एकचोटि पढेपछि त कन्फ्युज त पक्का फेरि अर्कोचोटि कन्फ्युज हुनुहुन्छ 2-4 पल्ट पढ्नु होला 5-6 पल्ट ल क्वेसन नम्बर 36 व्हिच वान अफ द फ्लोइङ इज मेनली रेस्पोन्सिबल फर ग्रीन हाउस इफेक्ट
यसको एन्सर भन्नुस् त आउँछ भने ग्रीन हाउस इफेक्ट झुक्नुहुन्छ कहाँ मलाई थाहा छ कहाँ झुक्नुहुन्छ भने SO2 ले ग्राउने सिड्रेन हो झुक्नुहुन्छ कहाँ तपाईहरु कार्बन मोनोक्साइड र कार्बन डाइअक्साइड क्वेशन नम्बर 36 I am topper I am कार्बन डाइअक्साइड भन्नु I am topper हो एन्सर हुँदै थ्यांक यू I am topper भाइ हाम्रो एन्सर चाहिँ कार्बन डाइअक्साइड नै हो कार्बन मोनोक्साइडले ग्रीन हाउस इफेक्ट गराउँदैन अरु ग्रीन हाउस इफेक्ट गराउने ग्यासहरु चाहिँ कुन कुन छ क्लोरोफ्लोरोकार्बन CFC क्लोरोफ्लोरोकार्बन CFC अनि SO2 ले गराउने चाहिँ एसिडन हो यहाँ त ग्रीन हाउस इफेक्ट इज वार्मिङ ड्यू टु इन्क्रिज इन टेम्परेचर व्हिच इन द टर्म इन्क्रिज इन टेम्परेचर व्हिच इन द टर्म ड्यू टु द इन्क्रिज कार्बन डाइअक्साइड concentration increase in carbon dioxide concentration increase in carbon dioxide concentration of greenhouse gas include carbon dioxide यो CH4 यो हुँदैन greenhouse gas include carbon dioxide र chlorofluorocarbon CFC and among them mostly due to CO2 मेजर चाहिँ CO2 नै हो मेजर हाम्रो CO2 नै हो मेजरमा पर्छ कार्बन डाइअक्साइड ग्रीन हाउस इफेक्ट गराउने त the food chain in which microorganism break down the energy rich compound synthesized by producer is the food chain in which क्वेशन पढ्नु है क्वेशन चाहिँ 2-3 पल्ट पढ्नु अनि मात्र चाहिँ बुझ्नमा आउँछ कि भन्या चाहिँ के हो एक्चुअली मा the food chain in which microorganism break down भन्नाले टुक्र्याउनु break down the energy rich compound synthesized by producer is predator हैन predatorले अर्कोलाई आफ्नो फूड चाहिँ अर्को प्रेलाई मारेर खाने हो डेट्रिफरस फूड यो चाहिँ हो ब्याक्टेरिया र फंगस डेट्री फूड चेन यो फूड चेनलाई हामी कुन यो फूड चेनलाई हामी डेट्रिस फूड चेन भन्छौं द फूड चेन इन व्हिच माइक्रोअर्गानिजम ब्रेक डाउन गर्नेले डेट्रिस फूड चेन नै भन्छौं डेट्रिफरस फूड चेन ब्रेक डाउन द एनर्जी रिच कंपाउंड सिन्थेसाइज्ड बाइ प्रोड्युसर पैरासाइटिक त अर्को माथि होस्ट माथि डिपेन्ड हुन्छ हार्बिभोरस त भएन हेरौं त राशिका बस्नेत बी सन्तोषी शर्मा डेट्रियस थ्यांक यू दुईटै जनाले सही आन्सर भन्नुभएको छ व्हिच अफ द फ्लोइङ इज बेटर एडाप्टेबिलिटी अफ प्लान्ट ग्रोइङ इन डिजर्ट मा हुनको लागि डिजर्ट मा ग्रो गर्नको लागि के हुनु पर्यो डीप रूट सनकेनेस्टोमाटा दुईटै छ थिक क्युटिकल यो थाहा नभए पनि दुईटा मिलेर छ भने हाम्रो आन्सर डी डीप रूट हुनै पर्छ र सनकेनेस्टोमाटा र थिक क्युटिकल Sunkenestomata deep root thick cuticle etc are the special modification of xerophytic plant. The term फेरि आयो क्वेशन The term ecology was given by term सोधेछ अगाडि मैले पढाइसकेको छु याद छ भने कमेन्ट गर्नु त क्वेशन नम्बर 39 The term ecology was given by शिक्षा शर्मा दाइ भिडियो पछि डिलिट नगर्नु न डिलिट हुँदैन प्राइभेट हुन जान्छ भिडियो अहिले चाहिँ अनलिस्टेड हो भिडियो चाहिँ प्राइभेट हुन जान्छ पेइङ स्टुडेन्टले पे गरेको स्टुडेन्टले मात्र हेर्न पाउँछ पछि शिक्षा शर्मा दाइ राशिका बस्नेत बी भन्नुभयो हेक्कल याद छ द टर्म कसले दिएको कुन साइन्टिस्टले हाम्रो इकोलोजीको टर्म हेक्कल रिटर चाहिँ फादर अफ इकोलोजी ओडमले दिएको कन्सेप्ट र फादर अफ इकोसिस्टम ओडम चाहिँ कन्सेप्ट र फादर इकोसिस्टम इपी ओडम कन्सेप्ट र फादर इकोसिस्टम लेख्नु पर्दैन लेखिसकेको छौं अगाडि क्वेशन नम्बर 40 एनर्जी स्टोर्ड इन इकोसिस्टम क्यान बी एक्सप्लेन बाइ एनर्जी स्टोर्ड इन इकोसिस्टम भनिसकेको छौं एनर्जी स्टोर्ड इन इकोसिस्टम रिपिट भइरहेको छ क्वेशन एनर्जी स्टोर्ड इन इकोसिस्टम एक्सप्लेन बाइ पिरामिड अफ बायोमास यो रिपिट भइरहेको छ क्वेशन हेरौं त पिरामिड अफ बायोमास इट एक्सप्लेन एनर्जी स्टोर्ड इन वन इकोसिस्टम एनर्जी स्टोर्ड इन वन इकोसिस्टम biomass drive weight difference in energy input and output biomass is measured by bomb calorimeter फास्ट गरौँ है धेरै स्लो छौं हामी क्वेशन नम्बर 41 एसोसिएसन अफ algae and fungi to form lichen is called
एसोसिएसन अफ अल्गी एन्ड फंगाई टु फर्म लाइकेन इज कल्ड यसको एन्सर भन्नु त सिम्बायोसिस हुन्छ कि प्यारासाइटिजम हुन्छ कि कम्युनलिजम हुन्छ कि सेप्रोफाइटिक हुन्छ मेरो नाम धेरै नै लामो भएछ नामै लिनुहुन्न ट्रस्ट द टाइमिङ अफ योर लाइफ भाइ तिमी आफ्नो नाम ओरिजिनल राख न अनि न लिन्छु यति ठुलो नाम लेखेर आउँछौ तिमी आफ्नो जिमेल एकाउन्टमा ल हेरौँ त सन्तोषी शर्मा हेकल भन्नुभयो क्वेसनमा अनि एउटै ट्रस्ट द टाइमिङ अफ लाइफ मेरो नि नाम नि आउँदैन राशिका बस्नेत ए भन्नुभयो राशिका बस्नेत ए भन्नुभयो र सन्तोष ल ठिक छ एसोसिएसन अफ अल्गी एन्ड फंगाई टु फर्म लाइकेन इज सिम्बायोसिस थ्याङ्क यू सिम्बायोसिस हेरौँ त म्युचुअलिजम प्लस और सिम्बायोसिस बोथ द मेम्बर अफ टू डिफरेन्ट यो सबैको डिफिनेसन अगाडि नै मैले लेखाइसकेको छु भनिसकेको छु डिफरेन्ट स्पेसिस कम्प्लिटली डिपेन्ड अन इच अदर for growth and survival physical contact for growth and survival for growth and physical contact present between both the interacting species example चाहिँ animal मा termites र flagellates animal plant animal मा हुन्छ जुक्लेरा र हाइड्रा फ्लावर एन्ड इन्सेक्ट इक्जाम्पलहरु मैले लेखिदिएको छु प्लान्ट ब्याक्टेरियामा नाइट्रोजन फिक्सेसन ब्याक्टेरिया अल्गी र फंगाईमा पनि यो च्याप्टरमा हुन्छ यो नाइट्रोजन फिक्सेसन ब्याक्टेरिया राइजोबियम भन्नाले रुटमा हुन्छ लेग्युम प्लान्ट ब्याक्टेरिया इक्वाली हाम्रो इन्टेस्टाइनमा हुन्छ इक्वाली इन ह्युमन प्रेजेन्ट इन सिम्बायोटिक इक्वाली अल्गी एन्ड फंगाई लाइकेन अल्गी एन्ड हायर प्लान्ट लाइक अल्गी एन्ड हायर प्लान्ट नोस्टक एनाबेना र एन्थोसेरस नोस्टक एनाबेना र एन्थ्रोसेरस नोस्टक एनाबेना एन्ड एन्थ्रोसेरस नेक्स्ट क्वेसनमा आउँछ फ्लो अफ एनर्जी इन इकोसिस्टम युनिडाइरेक्सनल भइसकेको छ फ्लो अफ कति रिपिट भइरहेछ माइकोरिजा इज सिम्बायोटिक टु व्हिच पार्ट माइकोरिजा सिम्बायोटिक टु व्हिच पार्ट रूट माइकोरिजा सिम्बायोटिक टु व्हिच पार्ट रूट नेक्स्ट में तो पिरामिड अफ नंबर इज इन्भर्टेड इज पढ़ाइसकेको छु मैं यो क्वेश्चन इन्भर्टेड नंबर पिरामिड अफ नंबर ट्रस्ट द टाइमिङ अफ योर लाइफ ले कमेन्ट गर्नुभएको छ कि इन्टामोबा कम्युनलिजम थ्याङ्क यू क्वेश्चन नंबर 44 पिरामिड अफ नंबर इज इन्भर्टेड इन ग्रासमा हुन्छ कि ट्रीमा हुन्छ कि पोन्ड इकोसिस्टममा कुन इकोसिस्टममा हुन्छ पढाइसकेको छौँ पिरामिड अफ नंबर इन ट्री इकोसिस्टम हेरौँ त अगाडि नै मैले लेखाइसकेको छु सोरौँ त्यो पहिला आफ्नो क्वेसन सकाएपछि चाहिँ जाने उतातिर 44 कहाँ थियो 44 माइकोरिजा 44 pyramid of number is inverted in tree ecosystem. Next question, the energy in the ecosystem is given by pyramid of biomass. Pheromones are actually biopesticide हो कि bioinsecticide. Pheromones are actually bioinsecticide. हेरौँ त pheromones act as a bioinsecticide secreted by male to attract female. Secreted by male to attract female. Secreted by male to attract female. यो insecticide हो pheromones. ल next the term अब फेरि अब आयो term ecosystem. इकोसिस्टम को टर्म कसले दिएको छ इकोसिस्टम को टर्म कसले दिएको छ इकोसिस्टम को टर्म याद छ भने अगाडि को लेखाइसकेको छु इकोसिस्टम को टर्म एजी टान्सले रिटर फादर अफ इकोलोजी ओडम कन्सेप्ट र फादर अफ इकोसिस्टम मेन्डल फादर अफ जेनेटिक्स फेरि मोडर्न जेनेटिक्स को फादर चाहिँ के को हो मोडर्न जेनेटिक्स को फादर बैटसन एक्सपेरिमेंटल जेनेटिक्स को फादर कमेंट नहीं गरेछन् ल स्मॉलेस्ट एंड द मोस्ट स्कैनिक नेशनल पार्क अफ नेपाल इज स्मॉलेस्ट भनिसकेको छौँ र स्कैनिक को मिनिङ न थाहा भए पनि स्मॉलेस्टले हामी पत्ता थाहा पाउन सक्छौँ कि कुन नेशनल पार्क सबैभन्दा सानो हो नेपालमा स्कैनिक भनेको चाहिँ एट्र्याक्टिभ ब्युटिफुल स्कैनिक भनेको एट्र्याक्टिभ या ब्युटिफुल नेशनल पार्क राम्रो खालको
रामधेनु सबैभन्दा राम्रो नेसनल पार्क इन नेपाल इज स्मलेस्ट कुन रारा नेसनल पार्क र सबैभन्दा लार्जेस्ट 𝖣ɪᴛᴏ नेसनल पार्क सबैभन्दा लार्जेस्ट 𝖣ɪᴛᴏ नेसनल पार्क हेरौँ त रारा नेसनल पार्क 1976 मा चाहिँ यसको इस्टाब्लिस भएको रहेछ र यसको एरिया चाहिँ 106 स्क्वायर किलोमिटर 106 स्क्वायर किलोमिटर स्मलेस्ट नेसनल पार्क बिगेस्ट तर रारा लेक चाहिँ नेपालको सबैभन्दा बिगेस्ट लेक एरिया चाहिँ 9.1 एप्रोक्सिमेटली 10 स्क्वायर किलोमिटर एप्रोक्सिमेटली 10 स्क्वायर किलोमिटर ल यहाँ एउटा चार्ट मैले राख्दैछु रोयल चितवन नेसनल पार्क सबैभन्दा ओल्डेस्ट रोयल चितवन नेसनल पार्क सबैभन्दा ओल्डेस्ट इन्क्लुडेड वर्ल्ड हेरिटेज साइट सगरमाथा पनि वर्ल्ड हेरिटेज साइटमा छ र स्मलेस्टमा रारा शिवापुरी जो भइसकेको छ ल अर्को क्वेसन धोरपाटन हन्टिङ रिजर्भ इज द प्राइम ह्याबिट फर धोरपाटन हन्टिङ रिजर्भ इज द प्राइम ह्याबिटेट अफ कुन हुन्छ यसको आन्सर 49 याद नै गर्नुपर्छ स्वाप डियर क्वेसन नम्बर 50 which one of the following swap deer I am topper Santoshi Rara Tansle thank you question number 48 I am topper which one of the following is not listed as an endangered animal in Nepal endangered मा कुन लिस्टेड छैन endangered is not listed यहाँ चाहिँ एक्जाम दिँदाखेरि नोटमा चाहिँ ध्यान दिनु होला है नोट नहेरिकन लगाइदिनु चाहिँ ठिक त्यहाँ मिस्टेक हुन जान्छ टाइगर छ एलिफेन्ट छ क्रोकोडाइल नै छ नोट लिस्टेड याक The concept of ecosystem was given by E.P. Odum. Concept of father E.P. Odum. Carl Linnaeus, father of taxonomy. As it translate के दिएको छ टर्म एज इट ट्रान्सलेट टर्म के को टर्म र इकोसिस्टम को टर्म एज इट ट्रान्सलेट चार्ल्स डार्विन इभोल्युसनमा काम गरेछ अनि धेरै थ्योरीहरू दिएको छन् उहाँले ल Question number 52. Any taxa of living organism in danger of existence from the world in near future if the causal factor constituted to operative belongs to IUCN category International Union Conservation of Nature IUCN को फुल के रे International Union Conservation of Nature category अब हेरौँ त क्वेसन फेरि पढौँ त any taxa of living organism in danger existence from the world in the near future is causal factor continued to be operative belongs to IUCN category of त्यसलाई के भन्छौँ हामी डेन्जर भन्नाले इन डेन्जर हाम्रो आन्सर के भयो एनी टेक्सा अफ लिभिङ organism डेन्जर अफ एक्जिस्टेन्स त्यसको मिनिङ चाहिँ के हुन्छ इन डेन्जर्ड व्हाट इज द मेजर काज अफ डिमिनिसिङ वाइल्ड लाइफ नम्बर मेजर काज सोधेछ यहाँ माइनर हैन मेजर काज सोधेछ मेजर काज अफ डिमिनिस्ड फलिङ ट्री मेजरमा आएन यो हैबिटेट डिस्ट्रक्सन यो चाहिँ हुन सक्छ र क्यानिबलिजम यो आएन पाउसिटी अफ ड्रिंकिङ वाटर पाउसिटी भन्नाले इनसफिसिएन्ट हुन त यो पनि हो तर हाम्रो मेजर चाहिँ हैबिटेट डिस्ट्रक्सन हैबिटेट नै त्यसको डिस्ट्रोय गरिदियो भने त्यो चाहिँ वाइल्ड लाइफ नम्बर डिक्रिज हुन जान्छ भन्नाले गायब नै हुन जान्छ ल हेरौँ त काज अफ एक्जिस्टेन्स अफ वाइल्ड लाइफ हैबिटेट डिस्ट्रक्सन मेजर पाउसिङ illegal hunting of wildlife animal environmental pollution international trade over exploration यति रहेछ नेक्स्ट मा the interaction of biological community with its non living surrounding is known as ecosystem the interaction of biological community with its non living surrounding is known as ecosystem ecotype भनेको individual of same species which have developed various morphological character of local adaptation बायोडाइभर्सिटी भनेको द डिस्ट्रिब्युसन अफ लिभिङ अर्गानिजम इन सर अब म सीट अप गर्छु कि नै भनिदिनु न प्लिज भेलेबल बायोडाइभर्सिटी द डिस्ट्रिब्युसन अफ लिभिङ अर्गानिजम इन हैबिटेट अफ हैबिट द हाइएस्ट बायोडाइभर्सिटी अफ लिभिङ स्पेसिज इज सिन इन ट्रपिकल रेन फरेस्ट यो चाहिँ सोधिरहेको हुन्छ लास्ट पोइन्ट यो द हाइएस्ट बायोडाइभर्सिटी of living species is seen in tropical rainforest सबैभन्दा बढी ल interaction of biological community with non living यो रिपिट भयो इकोसिस्टम which one is a world heritage site पढाइसकेछौँ सागरमाथा पर्छ चार्टमा हेर्नु होला अर्कोमा जाम
all the living organisms of earth belongs to population, biosphere, community, individual. all the living organisms सोधेछ त्यस सो हाम्रो एन्सर पपुलेसन। हेरौँ त बायोस्फियर भनेको इट रेफर्स एरिया अकुपाइड बाई प्लान्ट एन्ड एनिमल। बायोस्फियर भन्नाले प्लान्ट एन्ड एनिमल। पपुलेसन अ ग्रुप अफ इन्डिभिजुअल अफ सेम स्पेसिस लिभिङ एट यो 8, 9, 10 मा नि पढ्नु भएको होला यो डेफिनेसन पपुलेसनको। एट अ वन प्लेस स्पेसिफिक जियोग्राफिकल एरिया कन्स्टिट्युट अ पपुलेसन। इन्डिभिजुअल अर्गानिजम को बेसिक स्मॉलेस्ट यूनिट of ecology has ability to grow, regenerate, self-regulate, self-perpetuate and reproduction. Community भनेको community is a social unit, a group of living things which community such as norms, region, value, custom and identity. Next one, the earth climate is threatened because of increase in concentration of the 310 को मीनिङ थाहा नै होला। द अर्थ क्लाइमेट इज 310 बिकज अफ इन्क्रिजिङ कन्सन्ट्रेसन अफ वाटर भेपर हैन, अक्सिजन हैन, नाइट्रोजन हैन। किन हुन्छ? ग्रीन हाउस इफेक्ट, कार्बन डाइअक्साइड। सो आवर अर्थ क्लाइमेट ग्लोबल वार्मिङ, कार्बन डाइअक्साइड इन्क्रिज भयो भने इन्भाइरोमेन्टमा के जान्छ? ग्लोबल वार्मिङ, ग्रीन हाउस इफेक्ट। सो हाम्रो आन्सर डी। साइक्लिक मुभमेन्ट अफ इनअर्ग्यानिक nutrient in an ecosystem is known as biochemical cycling. सबै पढाइसकेको छौँ। साइक्लिङ मुभमेन्ट नबुझेमा कमेन्ट गर्नु है, म चाहिँ अलि छिटो गइरहेको छु, धेरै क्वेसन छ अहिले बाँकी। साइक्लिङ मुभमेन्ट अफ इनअर्ग्यानिक न्युट्रिसन इन एन इकोसिस्टम इज बायोकेमिकल साइक्लिङ। क्वेसन नम्बर 60 सोरियोरोबिस्टा इज फाउन्ड इन ट्रपिकल जोन। सोरियोरोबिस्टा अप टू ट्रपिकल जोन कति? अप टू 1000 मीटर, 1000 मीटर। सोरियोरोबिस्टा एन्ड दलवेरिया सिसो आर युज टिम्बर, यसको युज टिम्बर एल्डिङ प्लान्ट हो। यो सोरियोरोबिस्टा र सिसो टिम्बर एल्डिङ प्लान्ट। एनी अनडिजायरेबल चेन्ज इन द इन्भाइरोमेन्ट इज नोन एज अनडिजायरेबल। आफ्नो डिजायरले नगरेको एनी अनडिजायरेबल। इभोल्युसन एन्सर चाहिँ हाम्रो पोल्युसन नै हो, नराम्रो चेन्ज। इभोल्युसन, डिजायरेबल, कन्जर्भेसन र सक्सेसन हैन। पोल्युसन मिन्स कन्टामिनेसन, इट इज ड्यू टु द प्रेजेन्स अफ अनडिजायरेबल or toxic material in the environment. Question number 62. One of the early succession succession भनेको थाहा नै होला। सक्सेसन भनेको के अरे ड्राई डिजर्टमा सक्सेसन नाममा नि त्यसको ड्राई सोइल फास्ट ग्रोइङ ट्री इज द टेपोजोन इज सक्सेसनमा योक। हाम्रो आन्सर के हुनु? योक प्लान्ट ट्री। टेम्परेट जोन 2000 देखि 3000 मिटरसम्म। त्यसको इक्जाम्पलहरु टेम्परेट जोनमा हुने इक्जाम्पलहरु मैले लेख्दैछु। द फर्स्ट प्लान्ट टु एपियर इन एरिया इज कल्ड पाइनियर प्लान्ट। द फर्स्ट प्लान्ट एपियर इन एरिया इज कल्ड पाइनियर प्लान्ट। ओजोन डिप्लेसन इन द स्ट्राटोस्फियर इज काउज्ड बाई। ओजोन डिप्लेसन केले काउज हुन्छ? क्लोरोफ्लोरोकार्बनले। ओजोन डिप्लेसन। डीडीटी ले के हो हाम्रो? डीडीटी इन्सेक्टिसाइड। SO2 एसिड रेन। कार्बन मोनोक्साइड त हाम्रो हेमोग्लोबिनमा इफेक्ट पार्छ। हेरौँ त ओजोन प्रेजेन्ट टु डिफरेन्ट प्रब्लम। टु मच एट द लोअर लेभल अफ ट्रोपोस्फियर, टु लिटल एन्ड हाई एल्टिट्युड एक्सपोजर। ओजोन लेयर इज अपर डिस्ट्रोइड बाय द क्लोरोफ्लोरोकार्बन and anti-chlorofluorocarbon release chlorine. ल हेरौँ त नेक्स्ट क्वेसन। व्हिच अफ द फ्लोइङ ह्याबिट सोज। सन्तोषी शर्माले मात्र कमेन्ट गरिराख्नु भएको छ। 63 को थ्याङ्क यू सन्तोषी। व्हिच अफ द फ्लोइङ ह्याबिट सोज द हाइजेस्ट बायोडाइभर्सिटी अफ लिभिङ स्पेसिस। भनिसकेको छु ट्रोपिकल रेन फरेस्ट। अ फूड चेन अलवेज स्टार्ट विथ फोटोसिन्थेसिस या प्रोड्युसर। इकोलोजिस्ट इल्टन चाहिँ साइन्टिस्टको नाम छ। इकोलोजिस्ट इल्टन प्रपोज द कन्सेप्ट अफ के अरे इकोलोजिकल पिरामिड। उहाँले नै दिनुभएको छ। फर्स्ट अफ अल पिरामिड वाज फाउन्ड बाई द चार्लस इल्टन। सो वी कल द इल्टोनियन पिरामिड। Soil is physiologically dry when
concentration of the soil solution is higher than that of the cell. Concentration of the soil is physiological dry when concentration of the soil solution than that of the soil sandy soil due to the bigger pores can't hold water, so they are physically dry. Example how to like this: clavicle soil carried by gravity. Clavicle soil carried by gravity, alluvial soil carried by water. It is a higher fertile. It is a higher fertile. Only glacial soil bauthed by ice. Alluvial soil bauthed through wind. Taking away from the soil by air water is called erosion. यो सोधिरहेको हुन्छ. Taking away of soil by air or water is called erosion. Next mauta. The relation between producer and consumer in an ecosystem can be understood by the relation between producer, consumer and ecosystem can be understood by ecological pyramid. Food chain. Next, red panda is found in red panda. त्यो चार्टमा हेर्नु होला अनि अहिले चाहिँ म टिक लगाइदिन्छु. लाङटाङ नेसनल पार्क नै हो. रेड पन्डा इज फाउन्ड इन लाङटाङ नेसनल पार्क. चार्ट एकचोटि पढ्नु होला. त्यो तीनवटा चार्ट मैले लेखाइदिन्छु. भइस 10 मिनट. Relation between host and parasite. Relation between host and parasite. Parasitism. In ecological sense, the desert animal are termed as plant like xeroic, animal like xeroic. In ecological sense, desert animals are termed as xeroic, and desert plants are called xerophytes. Which of the following is a part of food web of given area? Which of the following is a part of food web? Food web सोधेको छ. फुड वेब अफ गिभन एरिया. फुड वेबमा के पर्छ? डिकम्पोजर पनि पर्छ, स्क्याभेन्जर पनि पर्छ, प्रोड्युसर पनि पर्छ. भन्ने हाम्रो आन्सर अल अफ द एबभ एट द पार्ट अफ फुड वेब. फुड वेब चाहिँ भनेको के? इट इज द नेटवर्क अफ फुड चेन मोर स्टेबल. फुड चेन यो पठाइसकेको छौँ. मोर स्टेबल फुड चेन भन्दा कम्प्लेक्स युनिडाइरेक्सनल सब भनिसकेको छौँ. अल्टरनेटिभ पाथवे. इट प्रोभाइड द मोर feeding opportunity to the organism, more feeding opportunity to the organism. It includes producer, consumer or decomposer. Organism which are dependent of another organism for food are autotrophs. Autotrophs ले आफै खाना बनाउनु हैन, sorry. Organism which are dependent of another organism for foods are heterotrophic. Autotroph त आफैले खाना बनाउँछ नि. सो हाम्रो आन्सर के हुन गयो? हेटरोट्रोफिक. केमोसिन्थेसिसले पनि ब्याक्टेरिया आउँछ. केमोसिन्थेसिस ब्याक्टेरियाले पनि आफै खाना बनाइरहेको हुन्छ. ल क्वेशन नम्बर 74. होमल्यान्ड अफ 𝖡 रोबस्टा ट्रपिकल जोन. होमल्यान्ड अफ 𝖡 रोबस्टा ट्रपिकल जोन. The concept of ecosystem was first delivered by. The concept of ecosystem delivered by. The concept of first ecosystem was first delivered by. Concept कसले दिएको हो? concept EP ओडमले. तर डी भ्यारिज द म्युटेसन थ्योरी दिएको लेमार्क र लिनियस चाहिँ फादर अफ टेक्सोनोमी तान्सले. यसमा हाम्रो एन्सर यस्तो क्वेशन नै सोधिन्छ है. अब यसमा त स्टुडेन्ट कन्फ्युज हुन जान्छ नि. अब कसमा टिक लगाऊ? डी भ्यारिजले म्युटेसन थ्योरी दिनुभएको छ. लेमार्क र लिनियसले चाहिँ केमा काम गरेछ? फादर अफ टेक्सोनोमी. लेमार्कले चाहिँ इभोल्युसनमा काम गर्छ भन्नाले हाम्रो इकोलोजी इकोसिस्टमको एउटै इक्जाम्पल चाहिँ एउटै साइन्टिस्टको नाम दिएछ एजी टान्सले. मजबुरीमा हामीलाई कुनमा जानुपर्छ? डीमा नै जानुपर्छ. एजी टान्सले मा कन्सेप्ट अफ इकोसिस्टम वाज गिभन बाई. एजी टान्सले त टर्म इकोसिस्टम क्वाइन गरेछ. कन्सेप्ट त दिएको इपी ओडमले नै हो, तर अप्सनमा नि छैन. हेरौँ त. इकोलोजी द स्टडी अफ अप्सन फर्स्ट टर्म त रिलेसनसिप बिट्विन अर्गानिजम एन्ड इन्भाइरोमेन्ट. यही हो हाम्रो आन्सर. रिलेसन बिट्विन इन्भाइरोमेन्ट प्लान्ट एन्ड एनिमल होला. जो रिलेसनसिप बिट्विन ह्युमन बिङ एन्ड इन्भाइरोमेन्ट भयो. रिलेसन बिट्विन ह्युमन बिङ एन्ड इन्भाइरोमेन्ट.
क्वेश्चन नंबर 77 व्हिच अफ द फ्लोइङ रेफर्स टू इडाफिक फैक्टर इडाफिक फैक्टर कहाँ रे सोइलमा इडाफिक फैक्टर केमा हुन्छ रिलेटेड टू सोइलमा फर्स्ट टाइम छ हाम्रो देखो टेम्परेचर हैन इडाफिक फैक्टर सोइलमा हेरौँ त द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ सोइल इज रिलेटेड टू इडाफिक फैक्टर द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ सोइल इज रिलेटेड टू इडाफिक फैक्टर द यहाँ टर्म इकोलोजी क्वाइन्ड बाई टर्म इकोलोजी ह्युग्सले त हैन टान्सले इपिओटम इकोसिस्टम अब यहाँ यसमा पनि छैन इकोलोजी टर्म कसले दिएको हो भने टर्म इकोलोजी कसले दिएको हेक्कलले तर हेक्कल अप्सनमा नि छैन हेक्कल अप्सनमा नि दिएको छैन त हामीलाई मजबुरीमा यो क्वेशनमा नि हामीले जानुपर्ने रिटरमा नै हो त्यो रिटरमा नै जानु किनभने रिटर चाहिँ फादर अफ इकोलोजी सो हाम्रो एन्सर रिटरमा नै जानुपर्छ यसमा किनभने हेक्कल अप्सनमा छैन नेक्स्ट क्वेशन an association in which tree contains another shrubs which is independent and use the tree as a support is known as epiphytes epiphyte भन्नाले बाहिर अनि इन्डोफाइट भन्नाले भित्र ट्रीको भित्र एपिफाइट चाहिँ प्लान्ट त्यो ट्रीको चाहिँ पातहरुमा हुन्छ एपिफाइट हेर्नु an association in which tree contain another shrub which is independent and use tree as a support बाहिर त्यसको वरिपरि ट्रीमा नि हुन्छ एपिफाइट एपी भन्नाले बाहिर फाइट भनेको प्लान्ट एपिफाइट बाहिर पल्टेको प्लान्ट ल क्वेशन नम्बर 80 सम इन्सेक्ट क्याच एन्ड इट स्मल इन्सेक्ट दे आर प्रिडेटर पैरासाइट त भएन किलर पनि भएन ल नेक्स्ट क्वेशन इन नेपाल सोरे रोबस्टा एन्ड यहाँ इन नेपाल भन्दैछ इन नेपाल सोरे रोबस्टा एन्ड दालबेरियोगो सिसो आर प्रोटेक्टेड एज टिम्बल एल्डिङ प्लान्ट दे आर युजली फाउन्ड इन नेपालमा छ भने टेम्परेट जोन नेपालमा कहाँ पाइन्छ रे टेम्परेट जोनमा सिसो अरु सोरे रोबस्टा चाहिँ कुनमा छ ट्रपिकल जोनमा लास्ट क्वेशन हाम्रो लास्ट क्वेशन केही क्वेशनमा केही प्रब्लम छ भने अब त क्लासरुममा नि कमेन्ट गर्नु होला नत्र हामीलाई पर्सनली मेसेज पनि गर्दा हुन्छ है कुनै क्वेशनमा केही प्रब्लम आयो भने ब्याक्टेरिया इन एन इकोसिस्टम एक्ट एज प्रोड्युसर को काम गर्दैन प्राइमरी कन्ज्युमर को काम पनि गर्छ सेकेन्डरी कन्ज्युमर डिकम्पोजर ब्याक्टेरिया चाहिँ इकोसिस्टममा कसको काम गर्छ डिकम्पोजर को काम प्रिडेसन वन अर्गानिजम फीड अन प्रे फर प्रिडेसन को डेफिनेसन वन अर्गानिजम प्रिडेटर फीड्स अन प्रे फर फूड इन्सेक्टिभोरस फंगी स्पेसिस लाइक यहाँ एक्जाम्पलहरु लेख्दै छु इन्सेक्टिभोरस फंगी अनि कार्निभोरस प्लान्ट को एक्जाम्पलहरु लेख्दै छु ड्रोसेरा अगाडि पनि थियो कार्निभोरस प्लान्ट र इन्सेक्टिभोरस प्लान्ट को एक्जाम्पलहरु लेखाएको अनि इन्सेक्टिभोरस प्लान्ट ग्रो इन नाइट्रोजन डिफिसिएन्ट सोइलमा आजको लागि यति नै अर्को टपिक चाहिँ आज नै लिएर आउँछु नत्र अर्को दिन थ्यांक यू अरु के कुनै क्वेशनमा प्रब्लम आयो भने हामीलाई पर्सनली मेसेज गर्दा नि हुन्छ या त क्लासरुममा गुगल क्लासरुममा मेसेज गर्दा नि हुन्छ ल बाइ